आउनुहोस्, आज चाहिँ हामी आजको वचनतर्फ हामी जानेछौँ। अनि विशेष गरी आजको वचन चाहिँ हाम्रो एकदमै महत्त्वपूर्ण विषयको बारेमा छ। अनि यो चाहिँ हाम्रो मण्डलीले र सारा नेपाली मण्डली अनि सारा विश्व इसाई मण्डलीले नै एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ हो। अनि आज चाहिँ हामी कुरा गर्नेछौँ। छोटो टाइमलाइनमा आउँछु। यो चाहिँ हामी प्रभु येशू ख्रीष्टको क्रुस हो। यसको अगाडि चाहिँ पुरानो करार छ। यहाँ हामी देख्छौँ नयाँ करार। यो मण्डली युग हो। मण्डली युगको अन्तिममा ऱ्याप्चर हुन्छ। प्रभु हामीले लिएर आउनुहुन्छ। त्यहाँ चाहिँ हामी प्रभुसँगै यस संसारमा आउनेछौँ एक दिन। यो चाहिँ दोस्रो आगमन हो। यो संसारको अन्त्य हुँदैछ। यो मानव इतिहासको टाइमलाइन हो। यो चाहिँ छोटकरीमा बुझ्नुहोस् तपाईँहरूले, म बुझाउँछु पनि। धन्यवाद। यो छोटकरीमा म तपाईँहरूलाई बुझाउँछु। यो मानव इतिहासको टाइमलाइन हो होइन। यहाँ हामीले मूसा देख्छौँ, यहाँ आदम देख्छौँ हामीले होइन। यहाँ बिचमा अब्राहम देख्छौँ, बिचमा होइन, बिचमा। अनि यो चाहिँ मण्डली युग हो। हामी यहाँ छौँ अहिले येशूको क्रुस पछाडि। यो ऱ्याप्चर हो। यो 7 वर्षको सङ्घर्षकाल हो। अनि यो चाहिँ हाम्रो 1000 वर्षको राज्य हो। म धेरै समय यो धेरैचोटि मैले यो टाइमलाइन बुझाइसकेको छु होइन। अनि यो मूसाको अन्डरमा चाहिँ व्यवस्थाको युग छ होइन। व्यवस्थाको युग छ। अनि यो चाहिँ हाम्रो अनुग्रहको युग है। हाम्रो अनुग्रहको युग हो। अब यसलाई हामीले छोटकरीमा बुझ्नु पर्दाखेरि चाहिँ अब हामी अब्राहमदेखि चाहिँ हाम्रो इजरायली जातिको सुरु भएको छ होइन। अनि मूसाबाट चाहिँ परमेश्वरले व्यवस्था दिनुभएको छ। र अनि प्रभु येशू ख्रीष्टमा गएर चाहिँ व्यवस्थाको के छ अन्त्यको कुरा हामी देख्छौँ होइन। येशू ख्रीष्टले चाहिँ के गर्यो। अनि रोमी 10:4ले पनि भन्छ येशू नै हाम्रो चाहिँ येशूमा नै हाम्रो के छ व्यवस्थाको अन्त्य छ भनेर चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ। र त्यहाँपछि मण्डली युग सुरु भयो। मण्डली युग भनेको अर्थात् चाहिँ येशूले आफ्नो रगतद्वारा किन्नुभएको अनि जाति भनेको चाहिँ मण्डली युग हो होइन। यस मण्डली युगलाई हामीले देख्छौँ। अनि अहिले चाहिँ हामी यहाँ छौँ है, मण्डली युगमा छौँ। मण्डली युगको पनि कहाँ छौँ भन्दाखेरि एकदमै अन्तिम अवस्थामा, एकदमै यहाँ अन्तिम अवस्थामा छौँ है। यसलाई चाहिँ इङ्ग्लिसमा एपोस्टेसी भन्छ। यो भनेको चाहिँ के हो भने सत्य त्याग गर्ने बेला हो। सत्य त्यागको यो बेला हो है। तर थेस्लोनिकेको पुस्तकले भन्छ धर्म त्याग भन्छ है। थेस्लोनिकेको पुस्तकले चाहिँ हामीले इङ्ग्लिसमा चाहिँ यसलाई एपोस्टेसी, एज अफ एपोस्टेसी भनेको चाहिँ हामी अहिले कहाँ छौँ भन्दाखेरि एकदमै अन्तिममा है। एकदमै अन्तिम यहाँ हामी आइपुगिसकेका छौँ। र अहिलेको यस मण्डली युगभित्र हामी प्रवेश भइसकेपछि अब यो जुन शब्दलाई एकदम हामीले ध्यान दिनुपर्ने हुन्छ। सिद्धान्त भन्ने जुन शब्द छ। अब हामी एकदम अन्तिमको दिनमा आइसकेपछि अहिले प्रभुको भनाइअनुसार चाहिँ के छ अन्तिमको दिनहरूमा धेरै झुटा शिक्षाहरू होइन, झुटा अगमवक्ताहरू र झुटा शिक्षा सिकाउनेहरू चाहिँ धेरै आउनेछन् भनेर चाहिँ बाइबलले पनि हामीलाई भन्दछ। र यो सिद्धान्तको महत्त्व भन्नुको कारण किन हो भन्दाखेरि चाहिँ अहिलेको हाम्रो मण्डलीहरूमा चाहिँ के छ भन्दाखेरि एकदमै यसको खाँचो चाहिँ एकदमै छ। किनभने यो सिद्धान्त भन्ने कुरा चाहिँ यस्तो एउटा गहिरो शब्द हो, जुन गहिरो विषय हो, जुन चाहिँ आजको हाम्रो नेपाली मण्डलीमा चाहिँ कति पनि छलफल गरिँदैन है। यो सिद्धान्त भन्ने कुरा, यो शिक्षा भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण विषय छ है। अनि हाम्रो सबै नेपाली मण्डलीहरूलाई बाइबल चाहिँ थाहा छ, तर सिद्धान्त चाहिँ केही पनि थाहा छैन है। तर बाइबल र सिद्धान्तमा के छ फरक छ होइन। बाइबल जान्नु र सिद्धान्त जान्नुमा के छ एकदमै फरक छ। अनि धेरै मान्छेहरूले भन्छ हामीलाई सिद्धान्त चाहिँदैन है। सिद्धान्त ल्यायो भने यो मण्डली फुटाइदिन्छ, मण्डली विभाजन गराइदिन्छ होइन, यसले चाहिँ घृणा उत्पन्न गर्छ। यस्तो प्रकारको चाहिँ हामीले जवाफ चाहिँ नेपाली मण्डलीहरूमा, नेपाली विश्वासीहरूमा चाहिँ हामीले देख्न सक्दछौँ होइन। त्यो धेरै मान्छेले भन्छ होइन यो सिद्धान्त होइन, हाम्रो सङ्गति महत्त्वपूर्ण हो। यस सिद्धान्त यो शिक्षा जेसुकै सिकाए पनि हुन्छ। हाम्रो सङ्गतिमा चाहिँ प्रेम होस्, मिलाप होस्, एकता होस् भन्ने चाहिँ धेरै मान्छेको भनाइ चाहिँ के छ
यस्तो भएको चाहिँ हामीले देख्न सक्दछौँ होइन। तर एउटा दुःख लाग्दो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ सत्यले के गर्छ भन्दाखेरि जहिले पनि छुट्याउँछ है, ट्रुथ डिभाइड्स भन्छ। हामीले देख्छौँ अहिलेको परिवेशमा धेरै मान्छेले चाहिँ एकता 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 भनेर किन भन्छ भन्दाखेरि चाहिँ, किनभने बाइबलले के भन्दछ अन्तिमका दिनहरूमा झुटा मसीहले के गर्छ भन्दाखेरि चाहिँ एउटा झुटो एकता ल्याउँछ भन्छ। अनि अहिले त्यो कुरा चाहिँ के भइरहेको छ, मान्छेको मुखद्वारा, मान्छेको हृदयद्वारा, मान्छेको सोचद्वारा चाहिँ त्यो कुराहरू प्रकट भइरहेको छ। हामीले बाइबलमा जहिले पनि हेर्छौँ भने होइन, दुःख लाग्दो कुरो के भन्दाखेरि परमेश्वरले अनि सत्यताले के गर्छ जहिले पनि डिभाइड गर्छ क्या, ट्रुथ डिभाइड हुन्छ। त्यहाँ विभाजन किन आउँछ भन्दाखेरि चाहिँ सत्यताको कारणले, एकजना सत्य हुन्छ र एकजना झुटो हुन्छ होइन। त्यो कारणले परमेश्वरले के गर्नुहुन्छ जहिले पनि डिभाइड गर्नुहुन्छ। तपाईँले बाइबलमा हेर्नुभयो भने निम्रोदको झुटो एकता जुन थियो होइन, उत्पत्ति 11 अध्यायमा उनीहरूले के भनेको थियो, हामी यस्तो एउटा धारा बनाउनेछौँ जुन चाहिँ कहाँसम्मै पुग्छ अरे, स्वर्गसम्मै पुग्छ। त्यो भनेको छ त्यो उनीहरू परमेश्वरको विद्रोही हो। परमेश्वरले जे नगर भन्नुभएको थियो त्यो कुरामा चाहिँ के छ, उनीहरू एकजुट भएर जुन झुटो एकता बनाएर चाहिँ त्यसरी लागिरहेको थियो नि, परमेश्वरले के गरिदिनु भएको छ अनि एकैचोटिमा चाहिँ त्यो एकतालाई उहाँले फुट गरिदिनु भएको छ। त्यो हामीले बुझ्नुपर्ने कुरा बाइबलमा जहिले पनि के छ, ट्रुथ अलवेज डिभाइड्स है। तर परमेश्वरले के हुन्छ जहिले पनि विभाजन ल्याउनु भएको कुरा चाहिँ हामीले त्यहाँ देख्न सक्छौँ होइन। निम्रोदको झुटो एकतालाई परमेश्वरले चाहिँ अनि भाषाहरू खलबलाइदिनु भएको छ र मान्छेहरू चाहिँ के भएको छ, संसारभरि तितर बितर भएको कुरा हामी देख्छौँ। अनि जब पाप एकदमै बढेर गयो परमेश्वरले के भन्नुभएको छ, मानिस जातिलाई पनि दुई भागमा विभाजन गरिदिनु भएको छ होइन, एउटा अन्य जाति एउटा यहुदी भनेर चाहिँ परमेश्वर त्यहाँ विभाजन हामीले जताततै देख्छौँ। बाइबलमा सुरुदेखि अन्तिमसम्म हामीले विभाजन मात्रै देख्छौँ। किन भन्दाखेरि चाहिँ ट्रुथ अलवेज डिभाइड्स है, त्यो कुरा चाहिँ हामीले बुझ्न सक्छौँ। तर साँचो र झुटोको त्यहाँ एकता हुँदै हुँदैन है। त्यो बाइबलले भन्छ अधर्मको धर्मसँग के सरकार होइन, धार्मिकतासँग के सरकार भन्छ होइन। त्यो बाइबलले हामीलाई भन्छ अविश्वासीसँग एउटै जुवामा ननारी हो। किन भनेको भन्दाखेरि किनभने ट्रुथ अलवेज डिभाइड्स है। एउटा चाहिँ धर्मी व्यक्तिले, एउटा परमेश्वरको मानिसले के हुन्छ छुट्याउन जानेको हुन्छ होइन, कुन कुरा चाहिँ के हो भन्ने कुरा चाहिँ एउटा छुट्याउनु। त्यही भएर चाहिँ जहाँ सत्य हुन्छ त्यहाँ के हुन्छ जहिले पनि विभाजन हुन्छ। तर यहाँ पनि कतिजना हुनुहुन्छ र आफ्नो घर परिवारमा एकजना मात्रै विश्वासी हुनुहुन्छ होला होइन। अनि त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ तपाईँ र तपाईँको परिवारको बिचमा के हुन्छ, विभाजन हुन्छ धेरै कुराहरूमा। किन भन्दाखेरि चाहिँ तपाईँले के गर्नुहुन्छ, सत्य कुरामाथि विश्वास गर्नुहुन्छ र सत्यले के गर्छ सधैँ विभाजन गर्छ। त्यो भएर येशूले भन्नुभएको छ मत्तीको पुस्तकमा, मत्ती 10 अध्यायमा, मत्ती 10को 34 देखि 37मा यसरी लेखिएको छ। मत्ती 10को 34 देखि 37मा यसरी म पाठ गरिदिन्छु, तपाईँहरूले आफ्नो बाइबलमा हेर्नु होला। म पृथ्वीमा मिलाप ल्याउन आएको भनी नसम्झ, म मिलाप ल्याउन होइन तर तरबार चलाउन आएँ। किनकि म मानिसलाई उसको बाबुबाट र छोरीलाई उसकी आमाबाट र बुहारीलाई उसकी सासूबाट अलग गराउन आएको हुँ। अनि मानिसका शत्रु आफ्ना परिवारका हुनेछन्। जसले बाबु वा आमालाई मलाईभन्दा बेसी माया गर्छ त्यो मेरो योग्यको हुँदैन, अनि जसले छोरा वा छोरीलाई मलाईभन्दा बेसी माया गर्छ त्यो मेरो योग्यको हुँदैन भन्छ। हेर्नुहोस् अब यहाँ प्रभु येशूले के भन्दै हुनुहुन्छ भन्दाखेरि म मिलाप ल्याउन आएको होइन, तर यहाँ के भनेको छ, म चाहिँ तरबार चलाउन आएको हुँ। तरबारले के गर्छ थाहा छ, तरबारले एकता जोडिदिन्छ कि छुट्याइदिन्छ, छुट्याइदिन्छ होइन। त्यो भएर प्रभुले भन्नुहुन्छ म तरबार चलाउन आएको हुँ। अनि यहाँ के भनेको छ, म मानिसलाई उसको बाबुबाट, छोरीलाई उसकी आमाबाट र बुहारीलाई उसकी सासूबाट अलग गराउन आएको हुँ भन्छ। अब यहाँ यो सुन्दाखेरि कस्तो कठोर लाग्छ नि होइन। धेरै मान्छेहरूले, संसारको मान्छेहरूले हामीलाई यही वचन कोड गरेर के गर्छ, तिमीहरूको येशू चाहिँ विभाजन गर्न आएको होइन, शान्ति ल्याउन आएको होइन, घरलाई भाड्न आएको होइन, यस्तो यस्तो भनेर चाहिँ धेरै मान्छेहरूले चाहिँ यो पदलाई कोड गरेर धेरै मान्छेले के गर्छ, हामीलाई गलत आरोप लगाइरहेको हुन्छ। तर हामीले यहाँ बुझ्नुपर्ने कुरा के हो भन्दाखेरि चाहिँ यहाँ तरबार चलाउन आए भनेको अर्थ चाहिँ के हो होइन। बाइबलले भन्छ हामीलाई एफिसीको पुस्तकमा आत्माको तरबार भनेको चाहिँ के हो, परमेश्वरको वचन हो भनेको अर्थ चाहिँ परमेश्वरको वचन घोषणा गर्न आउनु भएको उहाँ चाहिँ। जब परमेश्वरको वचन घोषणा हुन्छ नि, अनि जब सत्य कुरा घोषणा हुन्छ त्यहाँ के हुन्छ भन्दाखेरि चाहिँ विभाजन हुन्छ होइन। जब एउटा मानिसले के गर्छ, येशू ख्रीष्टलाई स्वीकार गर्छ नि, अनि ऊ आफै के हुन्छ भन्दाखेरि चाहिँ आफ्नो घर परिवारबाट सबै कुराहरूबाट उसले के गर्छ,
उसको चाहिँ त्यहाँ के हुन्छ भन्दाखेरि विभाजन हुन्छ क्या। किन भन्दाखेरि उसले केलाई विश्वास गर्छ अरे? सत्य कुरालाई विश्वास गर्छ। यसै कारणले चाहिँ त्यहाँ अनि प्रभुले भन्न खोज्नु भएको कुरा चाहिँ त्यो होइन। अझ हामीले यहीलाई लुकाको पुस्तकमा पढ्छौँ भने, अरू पुस्तकमा पढ्छौँ भने त्यहाँ अझ के भनेको छ भन्दाखेरि जसले आफ्नो परिवारलाई घृणा गर्दैन भन्छ कि मेरो लागि होइन। तर त्यसको वास्तविक अर्थ के हो भन्दाखेरि घृणा गर्नु भनेको चाहिँ होइन। तर यहाँ के भन्छ भने मभन्दा बेसी माया गर्छ भनेको होइन, त्यो चाहिँ मेरो योग्यको हुँदैन भनेको छ है। त्यही भएर चाहिँ हामी यदि यसुलाई पछ्याउन चाहन्छौँ भने, यदि हामी सत्य कुरालाई विश्वास गर्छौँ भने त्यहाँ के हुन्छ भन्दाखेरि सधैँ विभाजन हुन्छ भन्ने कुरा पनि हामीले त्यहाँ देख्न सक्छौँ। त्यही भएर सत्यताले के गर्छ जहिले पनि छुट्याउँछ होइन, छुट्याउँछ होइन। तर झुट कुराले के गर्छ भन्दाखेरि चाहिँ जहिले पनि एकता राख्छ। तर कस्तो हुन्छ भन्दाखेरि चाहिँ त्यो सत्य कुरालाई इन्कार गर्ने भनौँ न होइन। ख्रिस्ट विरोधीले कसरी ल्याउँछ थाहा छ एकता? अनि मैले अघि पनि भन्दै थिएँ, हामी यहाँ पुगिसकेको छौँ। एज अफ एपोस्टेसी भनेको सत्यलाई त्याग गर्ने अवस्था। अब प्रभुको आगमन एकदमै नजिक छ। म त्यो कुरा बाइबलबाटै म तपाईँहरूलाई देखाउँछु। हामी एज अफ एपोस्टेसी भनेको चाहिँ सत्य त्यागको अवस्थामा हामी पुगिसकेका छौँ। अनि हामी अन्तिमको धेरै नजिकमा छौँ। हामी यो ऱ्याप्चरको धेरै नजिक छौँ हामी। अनि थाहा छ कसले छुट्याउँदैन भन्दाखेरि चाहिँ, कसले चाहिँ एउटा झुटो एकता ल्याउँछ भन्दाखेरि चाहिँ ख्रिस्ट विरोधीले। त्यो भनेको चाहिँ एन्टी क्राइस्ट हो है। अब यहाँबाट यस्तो ख्रिस्ट विरोधी आउँछ, निक्लिन्छ होइन, जसले के गर्छ भन्दाखेरि झुटो एकता ल्याउँछ होइन। अनि उसले के भन्छ भन्दाखेरि हामी सबै धर्मले के गर्छौँ, एउटै ईश्वरलाई मान्छौँ होइन। अब हामी एक हुनुपर्छ, हामी प्रेममा बस्नुपर्छ होइन, हाम्रो धर्म एउटै हो भनेर चाहिँ के गर्छ भन्दाखेरि झुटो एकता ल्याउँछ। अनि उसले के भन्छ भन्दाखेरि चाहिँ सत्यता भन्दा के ठुलो हो? प्रेम ठुलो हो भन्छ होइन। प्रेम ठुलो हो, हामी प्रेममा बस्नुपर्छ होइन। सबैको कुरा सबैको नजरमा ठिकै होला होइन, तर हामी चाहिँ के गर्नुपर्छ? प्रेममा बस्नुपर्छ, हामी एक हुनुपर्छ होइन। अनि यो संसारलाई बचाउनुपर्छ भनेर चाहिँ यस्तो खालको चाहिँ एउटा झुटो एकता चाहिँ ख्रिस्ट विरोधीले ल्याउँछ। त्यही भएर पहिलो थेस्लोनिको पुस्तकमा भनेको छ, पहिलो थेस्लोनिकी 5 अध्यायमा 5:3 पहिलो थेस्लोनिकी 5:3 यसरी लेखेको छ। अब यहाँ चाहिँ प्रभुको आगमनको कुरा गरिरहेको छ, त्यो भएर जागर हो भनेको छ। यहाँ भनेको छ पहिलो थेस्लोनिकी 5:3 यसरी लेखेको छ, किनकि जब तिनीहरूले शान्ति र सुरक्षा भन्नेछन्, हेर्नुहोस् है, शान्ति र सुरक्षा भन्नेछन्, तब गर्भवती स्त्रीमाथि प्रसुति वेदना आइपरे चाहिँ तिनीहरूमाथि अचानक विनाश आइपर्नेछ र तिनीहरू कुनै रीतिले उम्कने छैनन् भन्छ। आमेन। त्यही भएर यहाँ भनेको छ। यहाँ 4 भन्छ, तर हे भाइहरू हो त्यो दिन तिमीहरूमाथि चोर झैँ आइपर्ने गरी तिमीहरू पनि अन्धकारमा छैनौ भन्छ। हेर्नुहोस् अब आज परमेश्वरले हामीलाई अन्धकारमा राख्नु भएको छैन। आज हामी संसारको मानिस जस्तो हामी अन्धकारका चाहिँ होइनौँ। हामीलाई चाहिँ प्रभुको आगमनको बारेमा हामी सदैव सजग हुनुपर्छ। अनि यहाँ भनेको छ प्रभुको आगमन अगाडि मान्छेले के भन्ने छ अरे? शान्ति र सुरक्षा। आजको मेन टपिक के हो थाहा छ? अहिलेको संसारको मेन टपिक के हो थाहा छ? शान्ति र सुरक्षा। किन लकडाउन गरेको थाहा छ? शान्ति र सुरक्षा हो कि होइन? हामी एकदमै नजिकमा आइसकेका छौँ होइन। किनभने यो संसारमा हरेक कुराहरू चाहिँ प्रभुको आगमनको अगाडि हुने हरेक चिन्हहरू चाहिँ के छ? देखा परिसकेका छन्। अनि त्यही भएर यहाँ भन्छ जब तिनीहरूले शान्ति र सुरक्षा भन्नेछन् तब के त एक्कासी उनीहरूमाथि चाहिँ विपत्ति आइलाग्नेछ है। तर जब यो ऱ्याप्चर भन्ने घटना घट्छ नि शान्ति सुरक्षापछि, अनि के हुन्छ? यो 7 वर्षको समय भनेको चाहिँ यो क्रोधको समय हो, यो परमेश्वरको। यतिखेर चाहिँ के गर्नुहुन्छ? प्रभुले आफ्नो दुलहीलाई भनेको चाहिँ मण्डलीलाई यस संसारबाट उठाइलाग्नुहुन्छ। त्यहाँपछि यो 7 वर्ष के हुन्छ भन्दाखेरि परमेश्वरको क्रोध चाहिँ यस संसारमाथि पर्छ है। अनि त्यतिखेर के गर्छ? ख्रिस्ट विरोधीले चाहिँ झुटो एकता ल्याएर प्रभु येशूको विरोधमा चाहिँ के गर्छ? एउटा झुटो एकता बनाएर चाहिँ ठुलो सेना खडा गर्छ भनेर चाहिँ बाइबलले पनि हामीलाई भन्दछ। त्यही भएर अहिलेको हामीले जति पनि चिन्हहरू देख्छौँ सबै कुरा चाहिँ यो विश्वव्यापी एउटा चाहिँ एकता के गर्छ? अनि चाहिँ ख्रिस्ट विरोधीले कायम गर्छ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ है। त्यो चाहिँ यो को हो भन्दाखेरि ख्रिस्ट विरोधी, जसले चाहिँ के गर्छ? झुटो एकता कायम गर्छ। त्यही भएर यहाँ भन्दछ अनि अहिलेको मण्डली र अहिलेको संसार चाहिँ के छ? त्यसको लागि एकदमै तयार छ होइन। के को लागि भन्दाखेरि चाहिँ झुटो एकताको लागि। किनभने आज मान्छेलाई के छैन भन्दाखेरि चाहिँ शिक्षाको केही पनि मतलबै छैन होइन, सिद्धान्तको केही पनि मतलबै छैन। अहिले हाम्रो नेपाली मण्डलीहरूमा हामीले हेर्छौँ भने थाहै छैन सिद्धान्त भनेको के हो, शिक्षा भनेको के हो, हाम्रो फन्डामेन्टल बिलिफ
हाम्रो चाहिँ साधारण हामीले विश्वास गरेको कुरा के हो भन्ने कुरा हामी आफैलाई थाहा छैन कतिजनालाई होइन। म किन मण्डली आइरहेको छु त्यो पनि थाहा छैन होइन। हाम्रो बाइबल भने के हो त्यो पनि थाहा छैन। कतिजना हामीलाई चाहिँ यसको महत्त्व थाहा नभएको कारणले हामी के छौँ भन्दाखेरि चाहिँ हामी पनि यस झुटो एकताको चाहिँ पक्षमा हामी कतिजना हुन सक्छौँ होइन। त्यो कारणले हामीले अहिले हेर्न सक्छौँ भने झुटा शिक्षकहरू र झुटा प्रचारकहरू कस्तो हुन्छ होइन। हामीले एउटा एकदम इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि चाहिँ हामीले यदि सिद्धान्त हामीलाई थाहा छैन भने हामीले झुटो शिक्षा चिन्नै सक्दैनौँ होइन। हामीलाई बाइबल त थाहा छ तर सिद्धान्त थाहा छैन भने हामीले झुटो शिक्षालाई चिन्न सक्छ। किनभने झुटो शिक्षाले के गर्छ बाइबलले प्रयोग गर्छ होइन। तपाईँजनाले कतिजनाले फेस गर्नु भएको छ छैन तर मैले चाहिँ फेस गराएको छु धेरैचोटि होइन। युवा साक्षीहरूलाई पनि फेस गराएको छु। धेरै झुटा शिक्षाहरूलाई मैले फेस गरेको छु। अनि उनीहरूले पनि के गर्छ बाइबलले प्रयोग गर्छ अनि त्यहीबाट कोट गरेरै भन्छ। यति कन्फिडेन्स भएर भन्छ कि मान्छेलाई बगाएर लैहाल्छ क्या। त्यति चाहिँ डेन्जर हुन्छ होइन यदि हामीलाई सिद्धान्त थाहा छैन भने। तपाईँहरूलाई झुटो शिक्षाले के गर्छ एकदमै छिटो बगाएर लैजान सक्छ होइन। तर यदि हामीलाई सिद्धान्त थाहा छैन, हाम्रो शिक्षा थाहा छैन, बाइबलले सिकाउनु खोजेको कुरा हामीलाई विश्वास गर भन्ने कुरा हामीलाई थाहा छैन भने के हुन्छ हामीले न झुटो शिक्षालाई चिन्न सक्छौँ न हामी हाम्रो शिक्षामा अडिग रहन सक्छौँ। अर्को इन्ट्रेस्टिङ कुरा के हो भन्दाखेरि चाहिँ झुटो शिक्षाको सबै कुरा राम्रो हुन्छ होइन। हामीलाई हेर्दा के लाग्छ सबै कुरा राम्रो लाग्छ होइन। सर्वप्रथम के हुन्छ नामै एकदम राम्रो हुन्छ होइन। यहोवाका साक्षी होइन कस्तो राम्रो नाम छ नि होइन। हुन त हामी पनि यहोवाकै साक्षी हो होइन। यहोवा परमेश्वरको साक्षी हो कि होइन हामी। किनभने बाइबलले भन्छ नि होइन प्रेरितको 8मा तिमीहरू गवाही हुनेछौ साक्षी हुनेछौ होइन। यहोवाका साक्षी कस्तो राम्रो नाम छ नि होइन। सच्चाइ कस्तो राम्रो नाम छ नि होइन। सबै राम्रै हुन्छ कि हेर्दा त कस्तो राम्रो लाग्छ नि होइन। अनि क्याथोलिक चर्च भन्छ होइन। यो नराम्रो शब्द होइन नि कुनै पनि। क्याथोलिक भनेको के हो थाहा छ युनिभर्सल भनेको विश्वव्यापी भनेको राम्रो शब्द हो यो। तर के गर्यो भने झुटो शिक्षाले एडप्ट गरेको यो नाम चाहिँ होइन। चर्च अफ क्राइस्ट भन्छ इङ्ग्लिसमा ख्रिस्टको मण्डली सही हो नि होइन। बाइबल हामी ख्रिस्टको मण्डली हो कि होइन हो नि। तर झुटो शिक्षाले के गर्यो त्यो शब्दलाई कति नमिठो बनाइदियो होइन। हेर्नुहोस् है हामीले हेर्छौँ भने झुटो शिक्षाको चाहिँ के हुन्छ भन्दाखेरि सबै बाहिरी कुरा एकदमै राम्रो एट्र्याक्सन हुन्छ होइन। हामीले हेर्छौँ भने तपाईँले जुनसुकै झुटो शिक्षा हेर्नु 7 डे एडभान्टेज भन्छ 7औं दिनलाई मान्छ भनेपछि कति एट्र्याक्टिभ हो नि बाइबल अनुसार होइन। 7औं दिनलाई मान्नै पर्छ भनिदिन्छ होइन। मानेन भने स्वर्गै जाँदैन भनिदिन्छ। सुन्दा त राम्रो लाग्छ नि होइन। तर कति कुरा के हुन्छ भन्दाखेरि झुटो शिक्षाको सबै कुरा राम्रो हुन्छ क्या। बोली व्यवहार होइन अनि उनीहरूको चाहिँ सङ्गति सबै कुरा एकदम राम्रो हुन्छ। तर एउटै कुरा के हुँदैन राम्रो हुँदैन भन्दाखेरि त्यो के हो भन्दाखेरि सिद्धान्त हो त्यो चाहिँ। तपाईँले सच्चाइको एकछिन प्रचार सुन्नुभयो भने त हो मनै बहकाइदिन्छ होइन। र मान्छेलाई त लट्ठै बनाइदिन्छ होइन। यति नैतिक कुरा चाहिँ यति गर्छ होइन यति गर्छ तर बाइबलको कुरा केही पनि गर्दैन होइन। एउटा साधारण मान्छेले सुन्यो भने त्यो मान्छे पनि बहकिन्छ। त्यस्तो खालको चाहिँ प्रचार हामीले देख्न सक्छौँ। अहिलेको सुसम्पन्नतावादी सुसमाचारहरू हामीले हेर्न सक्छौँ। उनीहरूको पनि प्रचार त्यस्तै हुन्छ होइन। परमेश्वरले धनी बनाउनुहुन्छ भनिदिएपछि त होइन जो पनि मान्छे बहकिहाल्छ होइन। यस्तो खालको चाहिँ एउटा प्रचार एकदमै हामीलाई सुन्न मन लाग्ने हाम्रो हृदयलाई जे सुन्न मन लाग्छ नि त्यही प्रचार गरिदिएपछि के हुन्छ भन्दाखेरि अनि त्यो झुटो शिक्षाले चाहिँ के गर्छ धेरै सङ्ख्या कमाइहाल्छ यतिकै। त्यही उनीहरूको नैतिकता उनीहरूको बोलीचाली उनीहरूको सबै कुरा राम्रो हुन्छ क्या। तपाईँले यो साक्षीको के अरे वेबसाइटमा जानुभयो भने त्यहाँ यति राम्रो डकुमेन्टेसन हालिदिएको हुन्छ हेरौँ बनाइदिन्छ कि होइन। अनि मैले हेरेको पनि थिएँ नेहम्याको यति राम्रो बनाएको छ उनीहरूले त्यो पिक्चर होइन। त्यो राम्रो छ बाइबलीय पनि छ तर उनीहरूको के राम्रो छैन भन्दाखेरि सिद्धान्त राम्रो छैन कि। एउटै कुरामा कहाँ गएर चुक्छ झुटो शिक्षा भन्दाखेरि सिद्धान्तमा गएर चुक्छ क्या। सबै कुरा राम्रै हुन्छ सर्फेसमा हेर्दाखेरि होइन। तर एउटै कुरा कहाँ चुक्छ भन्दाखेरि सिद्धान्तमा गएर चुक्छ। तपाईँले क्याथोलिक चर्चको प्रभु भोज हेर्नुभयो भने त्यो जस्तो प्रभु भोज कहीँ पनि राम्रो हुँदैन। यति आदर गर्छ उनीहरूले त्यो रोटी र कचौरा होइन उनीहरूले त्यो लिएको हुन्छ कति आदर गर्छ। अनि त्यसलाई चाहिँ उनीहरूले मुक्तिसँग लगेर जोडेको हुन्छ होइन। अनि त्यो हेर्दाखेरि चाहिँ एकदम राम्रो देखिन्छ कति आदर गरेको होइन कति सम्मान गरेको यो सबै कुरा देखिन्छ। तर उनीहरूको सिद्धान्त चाहिँ के छैन प्रभुसँग राम्रो छैन बलियो छैन। किनभने प्रभु भोजले हामीलाई स्वर्ग लाँदैन तर उनीहरूले त्यसरी लिन्छ होइन। त्यही भएर एउटै कुरा कहाँ गएर चुक्छ भन्दाखेरि सिद्धान्तमा गएर चुक्छ। सबै कुरा राम्रै हुन्छ होइन राम्रै हुन्छ। तर के गर्छ भन्दाखेरि शिक्षामा गएर सिद्धान्तमा गएर चाहिँ उनीहरू झुकिहाल्छ
तर अहिलेको हामीले जति पनि मण्डलीहरू देख्छौँ नेपालमा होइन, बाहिरी रूपले राम्रै छ होइन, हामीलाई ब्लेसिङ लाग्छ होइन। अनि मैले कतिजना हाम्रै यहाँकै विश्वासीहरूले पनि देखिरहेको हुन्छु, सब टिचिङ हेरिरहेको हुन्छ तर बुझेर चाहिँ के होइन होइन। उनीहरूको विश्वास नै हामीलाई थाहा हुँदैन, हाम्रो विश्वास के हो हामीलाई पनि थाहा हुँदैन। अनि कतिजना हाम्रो शिक्षा नमिल्नेसँग पनि नमिल्नेको टिचिङहरू पनि हामीले हेरिरहेको हुन्छौँ होइन। जस्तै एकजना हुनुहुन्छ भोजराज भट्टजी, उहाँले विश्वासै गर्नुहुन्न, यो ऱ्याप्चर छैन भन्नुहुन्छ। भोजराज भट्टजीले चाहिँ यो ऱ्याप्चर छैन भनेर भन्नुहुन्छ। अब हामीले हेरेर मिल्यो त उहाँको टिचिङ? किन मिलेन थाहा छ? किनभने ऱ्याप्चर भनेको के हो थाहा छ? बाइबलले के भन्छ? ऱ्याप्चर चाहिँ हाम्रो आशा हो भन्छ। किनभने यो संसारमा परमेश्वरले जब क्रोध वर्षाउनुहुन्छ नि, त्योभन्दा अघि चाहिँ प्रभुले हामीलाई उठाइ लग्नुहुन्छ भने त्यो हाम्रो आशा हो। त्यो चाहिँ ऱ्याप्चर भनेको चाहिँ धन्यको आशा भन्छ बाइबलले होइन। किनभने यो चाहिँ विश्वासीहरू मण्डलीलाई चाहिँ प्रभुले आफ्नो दुलहीलाई चाहिँ उठाइ लैजानु हुने होइन। किनभने उहाँको दुलही चाहिँ निष्कलङ्क छ र यो क्रोधमा चाहिँ उहाँले आफ्नो दुलहीलाई पर्न दिनुहुने छैन भनेर चाहिँ यस्तो खालको चाहिँ एउटा सिद्धान्त जुन बाइबलले हामीलाई दिन्छ, त्यो आशा चाहिँ हामीबाट खोज्नु भनेको चाहिँ त्यो एकदमै डरलाग्दो कुरा हो। त्यो चाहिँ होइन, यो छैन हामी चाहिँ यहाँ भएर जानुपर्छ, अन्तिमसम्म हामी स्थिर रहनुपर्छ भनेको चाहिँ यहाँ हो क्या 7 वर्षको समस्यामा। तर त्यो कुरा चाहिँ हामीसँग मिल्दैन है, सिद्धान्त त्यो हामीसँग मिल्दैन र हामीले हेर्नु मिल्दैन। कति अहिले नेपाली चाहिँ मण्डलीमा नेपाली भाषी चर्चहरूमा अहिले धेरै टिचिङहरू यस्तो आइसकेको छ जुन हाम्रो फन्डामेन्टल बिलिफसँग मिल्दैन है। त्यही भएर मैले अस्ति हाम्रो स्टेटमेन्ट अफ फेथ मैले बनाएको थिएँ, अनि मैले सायद शोभा दिनलाई चाहिँ दिएछु होला, अरूलाई देखाएन होला मैले सायद। अर्को हप्ता हामी त्यसमा पनि डिस्कस गर्नेछौँ। तर यो बुझ्नुपर्ने कुरा हो एकदमै, किनभने यो मुक्तिसँग रिलेटेड कुरा छ सबै होइन। हामीले सिद्धान्त नबुझिकन हामीले कुनै पनि कुराहरू हामीले बुझ्न सक्दैनौँ है। त्यो कारणले झुटो शिक्षाको एट्र्याक्सन चाहिँ के हुन्छ भने भौतिकी हुन्छ, सबै भौतिकी हुन्छ होइन, आत्मिक कुरा केही पनि हुँदैन होइन। हामीले त्यो कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। त्यही भएर हामी अहिले यस्तो यो युगमा छौँ होइन, सबै साइन्सहरू चाहिँ के छ अहिलेको यही युगमा चाहिँ के छ एकदमै म्याच हुँदै गइरहेको छ होइन। अब अहिले के गरेको छ, भ्याक्सिन म्यान्डेटोरी गऱ्यो नि होइन, कतिजनाले बाइबल पढ्नु भएको छ कि छैन। अब त्यो भ्याक्सिनलाई फेरि शैतानको छाप भन्न खोजेको त होइन, तर त्यो डिरेक्सनतिर त्यो दिशातिर चाहिँ के गर्दैछ, जाँदैछ हाम्रो संसार होइन। भ्याक्सिन नलाइकन कहीँ पनि जान पाइँदैन अहिले होइन। तपाईँ गाडीमा हिँड्नु भने जता जे गर्नु भने कुनै अफिसियल काममा जानुभयो भने तपाईँ भ्याक्सिनको कार्ड चाहिँ माग्छ अहिले होइन। समय चाहिँ आउँदैछ एक दिन, जुन समय आउँदैछ जब शैतानको छाप नलाइकन केही पनि हुँदैन, बुझ्नुभयो। त्यो दिशातिर चाहिँ के हो अहिलेको सबै बाइबलको प्रोफेसी के हुँदैछ, फुलफिल हुँदैछ, त्यतातिर जाँदैछ होइन। मैले पनि लगाएँ भ्याक्सिन लगाउनुहुन्न भनेको होइन, तर यो सानो कुराले के गर्दैछ हामीलाई संसारको अन्त्यतिर धकाल्दैछ। अनि हामीले चाहिँ के गर्दैछौँ, परमेश्वरको सत्यतालाई हामीले चाहिँ झुटसँग साटिसकेका छौँ। त्यही भएर हामीले कति कुराहरू चाहिँ हामीले नबुझिकन होइन यो समयमा चाहिँ के छ, अनि ख्रिस्ट विरोधीले चाहिँ जब इजरायलसँग झुटो सन्धि गर्नेछ त्यतिखेर चाहिँ सारा संसारले के गर्छ, अनि शैतानलाई चाहिँ ईश्वर मानेर पूजा गर्नेछ भनेर बाइबलले पनि हामीलाई भन्दछ। त्यही भएर चाहिँ बाइबलमा धेरै प्रकारको सिद्धान्तहरू छन् अर्थात् शिक्षाहरू छन् है। त्यो कुरा आज हामी जान्नेछौँ है। धेरै प्रकारको सिद्धान्तहरू बाइबलमा छन् है। अनि के हुन् त्यो के हुन् भनेर चाहिँ आज हामी हेर्छौँ है। 1 नम्बरमा खाटी शिक्षा है त, भनेको अर्थात् साँचो शिक्षा है। खाटी यो चाहिँ के हो, तितस 1:9 है त। पहिलो नम्बरमा भन्छ पावलले खाटी शिक्षा भन्छ है, यसरी भनेको छ तितस 1:9। उनी आफूले पाएको शिक्षा अनुसार विश्वासयोग्य वचन बलियोसँग पक्रेर खाटी शिक्षाद्वारा विरोधीहरूलाई अर्थी दिन र कायल गराउन सक्ने हुनुपर्छ भन्छ। आमेन। अब हेर्नुहोस्, अब यहाँ पावलले चाहिँ तितसलाई है एउटा बिसप कस्तो हुनुपर्छ भनेर चाहिँ यहाँ पावलले अर्थी दिँदैछन् होइन। अनि त्यही अर्थी आज तपाईँ हामीलाई पनि छ होइन। आज हामी पनि कस्तो हुनुपर्छ भन्ने कुरा चाहिँ यहाँ बाइबलले हामीलाई भन्दछ है। तर एउटा व्यक्ति कस्तो हुनुपर्छ भन्दाखेरि चाहिँ आफूले पाएको शिक्षा अनुसार होइन, के भनेको छ, विश्वासयोग्य वचनलाई बलियोसँग पक्रेर, अर्थात् परमेश्वरको वचनलाई बलियोसँग पक्रेर, अनि यहाँ के भनेको छ, खाटी शिक्षाद्वारा भनेको त साँचो शिक्षाद्वारा चाहिँ आफ्नो विरोधीहरूलाई अर्थी दिन सक्ने। हेर्नुहोस्, आज कुनै झुटो शिक्षा आएर तपाईँलाई चाहिँ केही कुरा सोधिहाल्यो भने पनि, तपाईँको विश्वासको बारेमा विरोध गर्यो भने पनि तपाईँले के गर्न सक्नु पऱ्यो, खाटी शिक्षाद्वारा उसलाई चाहिँ सिकाउन सक्नु पऱ्यो, उसलाई के गर्न सक्नु पऱ्यो, अर्थी दिन सक्नु पऱ्यो
होइन, उसलाई चाहिँ कायल भनेको अर्थ चाहिँ उसको हृदयलाई परिवर्तन गराउन सक्ने हामी हुनु पऱ्यो होइन। तर पहिलो नम्बरमा हुन्छ खाटी शिक्षा भनेको साँचो शिक्षा, जुन शिक्षाद्वारा चाहिँ आज तपाईँ हामीले सिक्नु जरुरी छ। त्यो पहिलो नम्बरमा पावलले भन्छ खाटी शिक्षा। बाइबलमा मेन्सन गरेको शिक्षाहरूमध्ये पहिलो छ एउटा साँचो र खाटी शिक्षा भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर हामी क्रिस्चियनहरू होइन, एउटा क्रिस्चियन अगुवा र एउटा क्रिस्चियन पनि कस्तो हुनुपर्छ भन्दाखेरि आफूले पाएको शिक्षा, जुन हाम्रो बाइबलले सिकाएको शिक्षालाई चाहिँ बलियोसँग पक्रिने र त्यही खाटी शिक्षाद्वारा चाहिँ के त आफ्नो विरोधीलाई भनेको अर्थात् जसले पनि हाम्रो विश्वासको बारेमा सोधपुछ गर्छ अनि त्यस मानिसलाई चाहिँ हामीले अर्थी दिन सक्ने अर्थात् सम्झाउन सक्ने, बुझाउन सक्ने र उसको मनलाई परिवर्तन गराउन सक्ने अर्थात् कायल गराउन सक्ने हामी हुनुपर्छ भनेर बाइबलले हामीलाई भन्दछ। त्यो किन हामीलाई खाटी शिक्षा चाहिँ किन चाहियो होइन, किन चाहिन्छ भन्ने कुरा चाहिँ दोस्रो तिमोथीमा भन्छ। दोस्रो तिमोथी 4 3 र 4 है त। दोस्रो तिमोथी 4 3 र 4 है त। यसरी लेखेको छ, म 2बाटै पढ्छु है त। यसरी लेखेको छ, वचन प्रचार गर, समय असमयमा तयार भइबस, सारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ, हप्काऊ, अर्तिदेऊ, किनभने यस्तो समय आउनेछ जब तिनीहरूले खाटी शिक्षा सहने छैनन्, तर चिलाउने कानहरू भएका हुनाले तिनीहरूले आफ्नै अभिलाषा अनुसार आफ्ना निम्ति शिक्षकहरूको थुप्रो लाउनेछन् अनि तिनीहरूले आफ्ना कानहरू सत्यताबाट फर्काउनेछन् र दन्ते कथाहरूतिर लगाउनेछन् भन्छ। हेर्नुहोस् अब यहाँ भनेको छ, अब यो चाहिँ नयाँ करारको क्रिस्चियन सिद्धान्त अन्तर्गतको अन्तिम पुस्तक भनौँ न होइन, पावलका पत्रहरूमध्ये अनि पावलले लेखेको पत्रहरूमध्ये अन्तिम पुस्तक नै हो यो। अनि यहाँ भनेको छ किनभने यस्तो समय किन हामीलाई खाटी शिक्षा जरुरी छ भन्दाखेरि किनभने यहाँ बाइबलले के भन्छ, अब यस्तो समय आउँदैछ मान्छेले के गर्दैन अरे खाटी शिक्षालाई सहँदैन, सिद्धान्तलाई सहँदैन मान्छेले चाहिँ। अनि के भनेको छ यहाँ, चिलाउने कानहरू भएका हुनाले तिनीहरूले आफ्नो अभिलाषा अनुसार भनेको छ आफूलाई जस्तो सुन्न मन लाग्छ नि, आफूलाई जस्तो मनपर्छ नि त्यस्तै चाहिँ के भनेको छ शिक्षकहरूको थुप्रो लाउनेछन् भनेको छ। अरे बाइबलले शिक्षकको थुप्रो लाउनेछन् भनेको छ यहाँ छैन, तर आफ्नो अभिलाषा अनुसार भनेको अर्थ आफूलाई के सुन्न मन लाग्छ होइन त्यो अनुसार चाहिँ के गर्नेछन् शिक्षकहरूको थुप्रो लाउनेछ। अनि यहाँ के भनेको छ, तिनीहरूले आफ्ना कानहरू के गर्नेछन् सत्यताबाट फर्काउनेछन् है। परमेश्वर वचनमा के लेखेको छैन मतलब छैन, तर के त यो टिचिङ चाहिँ एकदम खतरा छ होइन, राम्रो छ, मलाई सुन्दा त आनन्द लाग्छ होइन। यो कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ। आफ्नो कानहरू चाहिँ के गर्छन् सत्यताबाट फर्काउनेछन् र दन्ते कथाहरूतिर लगाउनेछन् भन्छ। हेर्नुहोस् आज वचनको महत्त्व मान्छेले बिर्सिसकेको छ, आज सिद्धान्तको महत्त्व, शिक्षाको महत्त्व मान्छेले बिर्सिन्छ। तर यहाँ के छ मान्छेको कथाहरूमा होइन, दन्ते कथाहरूमा चाहिँ के छ अझ मान्छेहरू भुलिरहेको छ। अनि त्यही भएर चाहिँ बाइबलले हामीलाई ती कुराहरू भन्दछ। त्यही भएर चाहिँ यस्तो समय अहिले हामी त्यही अन्तिमका दिनहरूमा छौँ जहाँ चाहिँ मान्छेहरूले के सुन्न चाहँदैन, सत्यलाई सुन्न चाहँदैन, तर उनीहरू चाहिँ बरु कथाहरू सुन्न होइन मन पराउँछन् होइन, बाहिरी भौतिक कुराहरू सुन्न मन पराउँछन्, भौतिक आशिषहरू सुन्न मन पराउँछन्। तर परमेश्वरको क्रूर सत्यताहरूलाई चाहिँ के गर्छन् मान्छेहरूले इन्कार गर्दछन्। त्यही भएर बाइबलले हामीलाई भन्छ अनि ज्योति चाहिँ संसारमा आएको छ, तर मान्छेले के रुचाए अरे अन्धकार, किनभने मान्छेको काम के थियो अरे दुष्ट थियो। त्यही भएर अहिले हामी यस्तो अवस्थामा छौँ। अनि यो अन्तिमका दिनहरूमा पनि हामी यस्तै नै हामीले देख्न सक्छौँ। त्यही भएर मान्छेले चाहिँ सत्यतालाई इन्कार गरेको कारणले चाहिँ यी कुराहरू भएको हामीले देख्न सक्छौँ होइन। त्यही भएर हाम्रो बाइबलमा चाहिँ सिद्धान्त होइन शिक्षा भन्ने शब्द चाहिँ खाटी शिक्षा भन्ने शब्द 4 चोटि आउँछ बाइबलमा है, 4 चोटि आउँछ। अनि शिक्षा भन्ने शब्द 51 चोटि आउँछ र शिक्षाहरू भन्ने शब्द चाहिँ 5 चोटि आउँछ। टोटल शिक्षाले चाहिँ 60 पटक
हाम्रो बाइबलमा चाहिँ 60 पटक शिक्षा भन्ने शब्द आउँछ। लगभग 66 पुस्तकमा एउटा पुस्तकलाई एकचोटि भनौँ न होइन, त्यसरी नै हामीले बुझ्न सक्छौँ। र यो शिक्षा भन्ने शब्द र सिद्धान्त भन्ने शब्द एकदमै महत्त्वपूर्ण रूपले चाहिँ बाइबलमा लिएको छ होइन। अनि दोस्रो नम्बरमा अर्को कस्तो खाले शिक्षा छ भन्दाखेरि चाहिँ हिब्रू 13:9 है त, हिब्रू 13:9 यसरी लेखेको छ। हिब्रू 13:9 नाना प्रकारका र अनौठा शिक्षाहरूद्वारा यताउता नलगियो, किनकि अनुग्रहद्वारा हृदय स्थिर हुनु असल कुरा हो, खाने कुराहरूद्वारा होइन, जसद्वारा तिनमा भागी हुनेहरूलाई कुनै फाइदा भएन भन्छ। हेर्नुहोस् अब हामीले अर्को कस्तो खाले शिक्षा भन्दाखेरि अनौठो शिक्षा हुन्छ। दोस्रो नम्बरमा कस्तो खाले शिक्षा भन्दाखेरि अनौठो शिक्षा है। किन अनौठो शिक्षा भनेको भन्दाखेरि चाहिँ किनभने यो परमेश्वरको शिक्षा होइन, यो बाइबलबाट हुने शिक्षा चाहिँ होइन, यो बाहिरबाट आउने खालको शिक्षा होइन। अहिले हामीले संसारमा देख्छौँ धेरै अनौठा खालका शिक्षाहरू जुन चाहिँ परमेश्वरको अनुग्रहलाई इन्कार गर्ने खालको शिक्षाहरू, परमेश्वरको वचनलाई हल्का रूपमा लिने खालको शिक्षाहरू, अनि त्यो कुराहरू चाहिँ हामीले देख्न सक्छौँ है। त्यही भएर चाहिँ दोस्रो नम्बरमा एउटा कस्तो शिक्षा पनि मेन्सन गरिएको छ भन्दाखेरि अनौठो खालको शिक्षा होइन। तेस्रो नम्बरमा मत्ती 15:9 मत्ती 15:9 मत्ती 15:9 यसरी लेखेको छ। तर यिनीहरू व्यर्थमा मेरो उपासना गर्छन्, किनकि मानिसहरूका आज्ञाहरू धर्म शिक्षाहरूका रूपमा सिकाउँछन् भन्छ है। अब यहाँ अर्को कस्तो खाले शिक्षा छ, मानिसका धर्म शिक्षाहरू। अब यहाँ चाहिँ प्रभु कोसँग बोल्दै हुनुहुन्छ भन्दाखेरि शास्त्री र फरिसीहरूसँग तपाईँले सन्दर्भ हेर्नुभयो भने माथि अनि उहाँ चाहिँ के भन्दै हुनुहुन्छ, शास्त्री र फरिसीहरूलाई चाहिँ उहाँले त्यही कुरा भन्दै हुनुहुन्छ होइन। तिमीहरूले चाहिँ परमेश्वरको वचनलाई चाहिँ बेकाममा तुल्याएका छौ, तिमीहरू बरु मानिसको रीतिरिवाज पालन गर्छौ होइन। त्यो कुरा चाहिँ अहिले हामीले संसारको धर्महरूमा देख्छौँ, जुनमा चाहिँ के छ मानिसले सिकाएका धर्म शिक्षाहरू होइन। यो दिनमा यो गर्नुपर्छ, यो दिनमा व्रत बस्नुपर्छ, यो दिनमा यहाँ जानुपर्छ होइन, यो दिनमा यति बजे यो गर्नुपर्छ, यो चाहिँ के हो मानिसका धर्म शिक्षाहरू होइन। हामीले त्यही कुरा चाहिँ हामीले देख्न सक्छौँ। अनि येशूले के भन्दै हुनुहुन्छ शास्त्री र फरिसीहरूलाई भन्दाखेरि तिमीहरू मलाई पछ्याउँदैन, तर के गर्छौ मान्छेका सिद्धान्तहरू मान्छेका शिक्षाहरू चाहिँ के गर्छौ तिमीहरू पछ्याउँदछौ होइन। तर हामीले त्यही कुरा अहिले आजको झुटा मण्डलीमा हामीले देख्न सक्छौँ होइन। क्याथोलिक चर्चमा हामीले देख्छौँ 7 स्याक्रिमेन्ट्स भन्छ उनीहरूको, 7वटा विधि हुन्छ, त्यो विधि नगरिकन उनीहरू स्वर्ग जाँदैन भन्छ होइन। उनीहरूको चाहिँ काममा आधारित के छ उनीहरूको विश्वास छ। अहिलेको झुटा शिक्षामा हामीले त्यही देख्छौँ होइन। अनि कसैले बप्तिस्मा लिनै पर्छ, बप्तिस्माले स्वर्ग जान्छ भन्छ होइन। कसैले होइन शनिबारलाई मान्नै पर्छ, शनिबारले मान्यो भने बल्ल स्वर्ग जान्छ भन्छ होइन। किनभने मान्छेले बनाएको रीतिरिवाज त्यो धर्म कर्महरू हो त्यो चाहिँ। तर बाइबलले के भन्छ र अनुग्रहद्वारा विश्वासबाट तिमीहरूले मुक्ति पाएका छौ भन्छ होइन। तर मानिसका धर्म कर्मले चाहिँ होइन, मानिसले बनाएको रीतिरिवाजले चाहिँ होइन। तर प्रभुले चाहिँ क्रुसमा अब सिद्धियो भन्नुको कारण के हो भन्दाखेरि यसको अर्थ हामीले अहिलेसम्म बुझेको छैन होइन। अब सिद्धियो के हो यो भने होइन। प्रभुले मर्ने बेला असिद्धि भनेको के हो कुरा चाहिँ होइन। त्यत्रो समयसम्म मान्छेले चाहिँ व्यवस्थाद्वारा के गरिरहेको थियो, सङ्घर्ष गरिरहेको थियो। अब सिद्धियो, मैले चाहिँ व्यवस्था पुरा गरेपछि अब चाहिँ मैले कमाएको उद्धार चाहिँ के छ तिमीहरूको लागि सित्तैमा छ, हामीले केही पनि गर्नु जरुरी छैन। हामीले चाहिँ बस म पापी छु, मलाई चाहिँ बचाउनुहोस् भने हामीले चाहिँ उहाँको चाहिँ बलिदानमा यदि हामीले विश्वास गर्छौँ भने होइन, म त पापी रहेछु, मैले आफूलाई बचाउन सक्दैन रहेछु होइन, प्रभु चाहिँ मेरो लागि मर्नु भएको रहेछ, उहाँ त साँच्चै नै प्रभु हुँदो रहेछ भनेर जब हामीले स्वीकार गर्छौँ यहाँनिर त्यो उद्धार र मुक्ति चाहिँ उहाँले हामीलाई सित्तैमा दिनुहुन्छ है। तर हामी राम्रो भएको कारणले होइन, तर हामी उहाँको अगाडि चाहिँ के छ हामी नम्र भएको कारणले, उहाँको अगाडि हामी खुलस्त भएको कारणले, हामीले उहाँलाई विश्वास गरेको कारणले चाहिँ उहाँले हामीलाई उद्धार दिनुहुन्छ। तर अहिलेका मान्छेको धर्म शिक्षाहरू कस्तो छ भन्दा मानिसलाई काममा आधारित बनाउने होइन, काममा त्यो कुरा चाहिँ हामीले देख्न सक्छौँ होइन। अनि धेरै झुटा शिक्षाहरू हामीले देख्न सक्छौँ, मान्छेलाई व्यवस्थातिर धकेल्ने होइन, अनुग्रहबाट। त्यही भएर पावलले भन्छ गलातीको पुस्तकमा तिमीहरू चाहिँ के त अनुग्रहबाट खसेका छौ तिमीहरू होइन। तर पावलले भन्छ गलातीको पुस्तकमा व्यवस्थाका कामद्वारा अब कोही पनि धर्मी ठहरिँदैन होइन। तर व्यवस्था कसले पालन गर्छ, जसको चाहिँ खतना भएको छ होइन। व्यवस्था पालन गर्ने चाहिँ को हो, जसको चाहिँ खतना भएको छ।
आज धेरै मान्छेहरू दशांश भनिरहेको हुन्छ, तर दशांश पनि के को अंश हो? व्यवस्थाकै अंश हो हैन। तर नयाँ करारमा हामीले देख्छौँ दशांश भन्ने शब्द देख्छौँ, कहीँ पनि देख्दैनौँ। तर नयाँ करारमा मान्छेले खुलस्त रूपमा दिन्छ, 10% मात्रै दिँदैन, तर आफ्नो इच्छाले दिन्छ, कति उसलाई दिन मन लाग्छ हैन। त्यो कुरा चाहिँ हामीले देख्छौँ। अहिले मान्छेहरूले के गरिरहेछ भन्दाखेरि सिद्धान्तबाट पर गइरहेछ क्या, आफूलाई जे मन लाग्छ त्यो कुराहरू प्रचार गरिरहेको छ अहिले हैन। त्यो कुरा चाहिँ हामीले देख्न सक्छौँ। कति कुराहरू छन् हैन जुन कुरा अझै पनि हाम्रो मण्डलीहरूमा प्र्याक्टिस भइरहेको छ, तर त्यो कुराहरू चाहिँ के छैन? बाइबलले छैन। तर कति मान्छेले व्यवस्था मान्नै पर्छ, अझै पनि व्यवस्था रद्द भएको छैन भन्छ हैन। तर व्यवस्था कसले मान्छ अरे? जसको चाहिँ खतना भएको छ। व्यवस्था मान्ने हो भने पुरै मान्नुपर्छ कि त मान्दै मान्नु हैन। फेरि यो व्यवस्था गलत हो भनेको पनि होइन है, यो गलत हो भनेको पनि होइन। तर हामी अहिले कहाँ छौँ? मण्डली युगमा छौँ, हामी अनुग्रहमा छौँ, हामी आत्माको व्यवस्थाको अन्डरमा छौँ। भनेको अर्थ जुन कुरा दोहोरिएको छ नि नयाँ करारमा, त्यो कुरा चाहिँ हामी पालन गर्छौँ। भनेको अर्थ यहाँ 10 आज्ञा दिएछ, अब 10 आज्ञा हामीले सबै मान्नुपर्छ पर्दैन होला? भन्नुपर्छ पर्दैन? पर्छ कि पर्दैन? एउटा बाहेक एउटा चाहिँ पर्दैन। त्यो चाहिँ के भन्दाखेरि विश्राम दिन हो। विश्राम दिन भनेको चाहिँ परमेश्वर र इजरायली जातिको बिचको करार हो। विश्राम दिन भनेको कस्तो हुन्छ भन्दाखेरि एकदमै पुरानो करारमा मान्छे कसरी मान्छे थाहा छ? विश्राम दिन केसम्म भनेको छ भने आगो समेत नबाल्नु भनेको छ है विश्राम दिनमा। तपाईँले यदि राम्रोसँग पढ्नुभयो भने विश्राम दिन भनेको चाहिँ के हो? त्यो रेस्टको दिन हो त्यो चाहिँ। किनभने परमेश्वरले के गर्नुभएको थियो? 7औं दिनमा विश्राम दिनुभएको कारणले इजरायलीहरूलाई चाहिँ तिमीहरूले यो सम्झना गर्नु भनेर चाहिँ परमेश्वरले इजरायलीहरूलाई यो आज्ञा दिनुभएको थियो। तर त्यो कुरा चाहिँ नयाँ करारमा दोहोरिँदैन। तर पावलले के भन्छ थाहा छ? दिन मान्ने कुरामा, वर्ष मान्ने कुरामा, ऋतु मान्ने कुरामा र विश्राम दिन मान्ने कुरामा चाहिँ कसैले तिमीहरूलाई न्याय नगरोस् भन्छ। भनेको अर्थ चाहिँ आज हामी यहाँ शनिबार चाहिँ घरमा आगो बाल्नुभयो कि भएन? तपाईँहरूले बाल्नुभयो कि बाल्नु भएन? बाल्यो होला नि होइन। किनभने तर हामी इजरायली होइन नि त होइन, हामी त आत्मिक जाति हो नि, हामी भौतिक जाति हो र होइन नि। तपाईँले यहाँ सबैले त्यो कलर मिक्स नभएको कपडा लाउनु भएको तपाईँले होइन होला होइन? सबैले मिक्स भयो, किनभने इजरायलीहरू चाहिँ लाउँथेन, किनभने त्यो व्यवस्था हो होइन। जुन कुरा पावलको पुस्तकमा दोहोरिएको छ नि त्यो कुरा चाहिँ हामीले व्यवस्थाको मान्नुपर्छ। तर जुन कुरा दोहोरिएको छैन नि त्यो कुरा चाहिँ हामीले मान्नु पर्दैन। जस्तै खाने लाउने कुरा छ होइन। पत्रुसले प्रेरित 10 अध्यायसम्म पनि के गरिरहेको सोधिराखेको, यस्तो पुरा तन्नामा उडेर आइरहेछ होइन खानेकुरा। अनि म त खान सक्दिनँ प्रभु, आजसम्म मैले यस्तो अशुद्ध कुरा चाहिँ छैन भन्दाखेरि चाहिँ के भन्नुभयो थाहा छ? येशूले, प्रभुले थाहा भन्नुभयो क्या। किनभने त्यो त्यसको व्यवस्थाको अन्त्य चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँले नै हामीलाई के गर्नु? अनुग्रहभित्र प्रवेश गराउनु भयो। त्यो रहेछ फेरि सच्चाइ जस्तो फेरि व्यवस्था चाहिँदै चाहिँदैन भन्न खोजेको होइन। तर यो व्यवस्थाको जुन कुरा चाहिँ नयाँ करारमा दोहोरिएको छ नि त्यो कुरा चाहिँ सबै हामीले मान्नुपर्छ। तर व्यवस्था चाहिँदैन भन्न खोजेको पनि होइन। तर हामीले व्यवस्था अन्तर्गत चाहिँ हामी आत्माको व्यवस्थाको अन्डरमा छौँ र नयाँ करारमा जुन कुरा दोहोरिएका छन् ती सबै कुराहरू चाहिँ हामीले पालन गर्नुपर्छ भनेर बाइबलले हामीलाई भन्दछ। तर आज मान्छेहरूले के गर्छ भन्दाखेरि चाहिँ आफ्नै प्रकारको व्यवस्था बनाइरहेको हामीले देख्न सक्छौँ। त्यसलाई चाहिँ के भन्छ? मान्छेको धर्म शिक्षा भन्छ। तर मान्छे अनुसारको शिक्षा चाहिँ हामीले देख्छौँ। तर नयाँ करारमा आएर चाहिँ त्यो कुराहरू हामीले कतै पनि देख्दैनौँ। त्यस्तो चाहिँ मानिस अनुसारको शिक्षा। धेरै मान्छेले चाहिँ बप्तिस्मालाई एकदम जोड दिएर हुन्छ। तर पावलले के भन्छ थाहा छ? मैले 1-2जनालाई बाइक बप्तिस्मै दिइनँ भन्छ कि। अब यति त्यो बप्तिस्मा चाहिँ मुक्तिसँग सरकार भएको, पावलले सबैलाई बप्तिस्मा दिएर हिँड्नुपर्ने हो नि त होइन। तर त्यो चाहिँ मुक्ति पाएपछि लिने कुरा हो, त्यो एउटा बाहिरी प्रकटीकरण मात्रै हो भन्ने कुरा चाहिँ पावललाई थाहा थियो त्यो कुरा होइन। त्यही भएर पावलको सिद्धान्त के छ? एकदमै क्लियर छ त्यो कुरा होइन। त्यही भएर पावलले भन्छ म चाहिँ अन्य जातिको प्रेरित हो भनेर। पावलले किन भन्छ भन्दाखेरि किनभने सबै कुरा हामीलाई चाहिने सबै कुरा परमेश्वरले के गर्नुभएको थियो? पावललाई रिभिल गर्नुभएको थियो होइन, प्रकाश दिनुभएको थियो भन्ने कुरा चाहिँ बाइबलले पनि हामीलाई भन्दछ। अब अन्तिममा एउटा शिक्षा छ, त्यो चाहिँ एकदमै डरलाग्दो है। त्यो चाहिँ कस्तो शिक्षा छ भन्दाखेरि पहिलो तिमोथी 4:1 पहिलो तिमोथी 4:1 यसो लेखेको छ। पहिलो तिमोथी 4:1 अब आत्माले स्पष्ट गरी भन्नुहुन्छ, पछि आउने समयहरूमा कति मानिसहरू बहकाउने आत्माहरू र दुष्ट आत्माहरूका शिक्षाहरूमा ध्यान दिएर विश्वासबाट भड्किएर जानेछन् भन्छ। अनि तिनीहरू जसले कप्ट्याइको कारणले झुट बोल्छन् र जसको विवेक चाहिँ तातो फलमले डामेको हुन्छ भन्छ। हेर्नुहोस् अब यहाँ भनेको छ
कस्तो खालको शिक्षा भन्दाखेरि चाहिँ दुष्ट आत्मा 4 प्रकारको शिक्षा हामीले देख्छौँ। अनि अन्तिममा चाहिँ एकदमै डरलाग्दो यो चाहिँ दुष्ट आत्माहरूका शिक्षा। यो चाहिँ कस्तो खाले शिक्षा भन्दाखेरि चाहिँ दुष्ट आत्माहरू मानिसले चाहिँ कोबाट सिक्छ भन्दाखेरि चाहिँ यो चाहिँ नराम्रो आत्माहरूबाट दुष्ट आत्माहरूबाट चाहिँ सिक्ने खालको शिक्षाहरू चाहिँ उनीहरूले के गर्न चाहन्छ भन्दाखेरि चाहिँ मानिसलाई के गर्न चाहन्छ अरे उनीहरूले आफ्नो विश्वासबाट भड्काउन चाहन्छ, विश्वासबाट चाहिँ तान्न चाहन्छ होइन, पर लान चाहन्छ होइन, विश्वासबाट धकालेर चाहिँ उनीहरूले के अनुग्रहबाट खसाल्न चाहन्छ मानिसहरूलाई चाहिँ होइन। त्यही भएर चाहिँ यो कस्तो खालको शिक्षा हो भन्दाखेरि चाहिँ जुन मानिसहरूले के गर्छन् दुष्ट आत्माहरूबाट लिन्छन्। जस्तै मोहम्मदले के गरेको थियो थाहा छ तपाईँहरूलाई? 7औं शताब्दीमा मलाई चाहिँ गाब्रिएलले आएर यस्तो यस्तो भन्यो भने गाब्रिएलको 600 के अरे पखेटा रहेछ उसको, उसले चाहिँ मलाई आएर यस्तो यस्तो भन्यो होइन, येशू चाहिँ परमेश्वर हुनुहुँदो रहेछ होइन, येशूले चाहिँ यदि येशूलाई चाहिँ परमेश्वर भनेर स्वीकार गर्यो भने चाहिँ नर्कमा जान्छ। यस्तो खालको शिक्षा चाहिँ के गर्यो उसले चाहिँ ल्यायो होइन इस्लाम धर्मद्वारा होइन, जुन कुरा कुरानमा पनि लेखिएको छ, कुरान सुरा 5मा त्यो कुरा लेखिएको छ होइन। अनि यो यस्तो खालको शिक्षा भनेको चाहिँ जुन जसले के यो चाहिँ दुष्ट आत्माहरूबाट चाहिँ ल्याएको शिक्षाले के गर्छ मान्छेलाई चाहिँ आफ्नो विश्वासबाट पर लैजान्छ होइन। अहिले धेरै मान्छेहरू के भइरहेको छ अहिले वचनको चाहिँ महत्त्वलाई नबुझेर अहिले मान्छेहरू ब्याकस्लाइड भइरहेको छ होइन। किनभने त्यो विश्वासबाट पर लैजाने काम चाहिँ कस्तो भन्दाखेरि दुष्ट आत्माबाट आउने शिक्षाहरू जसले चाहिँ के गर्छ परमेश्वरको वचनलाई हरुका रूपमा लिन्छ अनि मान्छेको विश्वासलाई चाहिँ हल्लाउने काम गर्छ। यो चाहिँ कोबाट हो भन्दाखेरि चाहिँ शैतानबाट हो। यो चाहिँ दुष्ट आत्माबाट हो। यो चाहिँ त्यो चाहिँ सबसे डरलाग्दो शिक्षा भने चाहिँ के हो मान्छेलाई चाहिँ कर्ममा आधारित गराउने क्या होइन। येशूबाट मात्रै हुँदैन, अब यो तैँले पनि सिद्ध जीवन जिउनुपर्छ, अन्तिमसम्म स्थिर रहनुपर्छ अनि बल्ल मुक्ति पाउँछस् होइन तैँले भनेर चाहिँ यस्तो खालको शिक्षा सिकाउने। तर आज तपाईँ हामी सिद्ध भएर मुक्ति पाएको हो कि येशूको बलिदानले मुक्ति पायो त हामी? तर अब हामी सिद्ध जीवन जिउने मुक्तिको लागि हो कि इनामको लागि हो त है? हामीले बुझ्नुपर्ने कुरा यहाँ चाहिँ एकदम कन्फ्युजिङ। आजको हेर्नुहोस् क्रिस्चियनिटीको सिद्धान्त एकदमै कन्फ्युजिङ छ हेर्नुहोस्। अब मान्छेहरूले के गर्छ कर्ममा आधारित बनाउने भनेको संसारको धर्महरूले हो। तर बाइबलले के भन्छ जहिले पनि हामीलाई चाहिँ मुक्ति भनेको चाहिँ येशू ख्रीष्टको रगतमा येशू ख्रीष्टले चढाउनु भएको बलिदानमा यदि हामीले विश्वास गरेका छौँ भने यो चाहिँ हाम्रो के हो मुक्ति हो भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यही भएर यस्तो प्रकारका शिक्षकहरूले के गर्छन् दुष्ट आत्माहरूबाट सिक्छन् र उनीहरूले के गर्छन् यहाँ के भनेको छ कप्ट्याइको कारणले झुट बोल्छन् भनेको छ कि। आज कतिजना तपाईँहरूलाई जब सच्चाइबाट निस्केर आउँदाखेरि भन्यो होला नि होइन, झुटो कुरा फैलायो होला। मेरो बारेमा त धेरै फैलाएर रहेछ होइन, मैले पछि सुन्दै थिएँ होइन, मलाई त एकदम हाँस्न लाएर आयो कहिले त के हो क्या, मलाई त अचम्मै लाग्छ कहिले त होइन, कति जाने अब कुरा पनि अनि के भन्ने होइन। त्यही भएर चाहिँ यस्तो झुटको आत्मा होइन, त्यो यो अन्तिमको शिक्षा भनेको चाहिँ डेन्जर हुन्छ यो चाहिँ होइन। मान्छेलाई विश्वासबाट भड्काउने, साँचो विश्वासबाट भड्काउने र येशू ख्रीष्टको बलिदानलाई चाहिँ के गर्ने केही न काम बोलिदिने हो। त्यसरी त्यस्तो खालको शिक्षाहरू के गर्छ उनीहरूले के गर्छन् र त्यस्तो शिक्षकहरूले झुट बोल्छन् भनेको छ, आफ्नो कप्ट्याइको कारणले झुट बोल्दछन् भन्छ। अनि उनीहरूको विवेक चाहिँ के भएको हुन्छ निष्फल भएको हुन्छ भन्छ बाइबलले होइन। साँचो कुरालाई चिन्न सक्दैन उनीहरूले। त्यो यो कुराहरू चाहिँ हामीले देख्न सक्छौँ। त्यो चाहिँ यदि कसैले आफ्नो विश्वास हाम्रो विश्वासबाट चाहिँ मानिसहरूलाई चाहिँ के गर्छ यस्तो प्रकारको विश्वासहरूबाट चाहिँ टाढा लैजाँदैछ भने उसले चाहिँ के गर्दैछ दुष्ट आत्माहरूको शिक्षाहरूबाट चाहिँ उसले सिक्दैछ भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो है त। अब खाँटी शिक्षा भनेको चाहिँ के हो अघि पनि हामीले अलिकति हेऱ्यौँ। खाँटी शिक्षा भनेको चाहिँ के हो होइन, अब त्यसलाई चाहिँ हामीले अलिकति विस्तृतमा हेरौँ है त। दोस्रो तिमोथी 3 16 र 17 है त। दोस्रो तिमोथी 3 16 र 17 है त। 16 र 17 यसरी लेखिएको छ, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति, धार्मिकताको सम्बन्धमा तालिम दिनका निम्ति लाभदायक हुन्छ अनि जसद्वारा परमेश्वरको जन हरेक कामका निम्ति पूर्ण रूपले सुसज्जित भई सिद्ध भएको होस् भन्छ। आमेन। त्यो भनेको छ सबै पवित्र शास्त्र कसले दिनुभएको अरे? मोहम्मदले हो होइन नि होइन। पवित्र शास्त्र चाहिँ परमेश्वरबाट हो,
परमेश्वरले दिनुभएको भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। अनि हाम्रो सिद्धान्त चाहिँ कहाँबाट आउँछ अरे? सिधै परमेश्वरको वचनबाट। कहाँबाट आउँछ अरे? परमेश्वरको वचन। त्यही भएर यहाँ भनेको छ यो के को निम्ति अरे? शिक्षाको निम्ति, भुल दोष देखाउनको निम्ति, सुधारको निम्ति, धार्मिकताको सम्बन्धमा तालिम दिनको निम्ति लाभदायक हुन्छ भन्छ है। त्यो कारणले चाहिँ यो जति पनि शिक्षा बाइबलबाट आउँदैन नि त्यो चाहिँ साँचो सिद्धान्त होइन, त्यो खाँटी शिक्षा होइन भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। त्यही भएर हाम्रो साँचो शिक्षा चाहिँ कहाँबाट आउँछ? बाइबलभित्रबाट आउँछ। किनभने बाइबल चाहिँ परमेश्वरले स्वयं उहाँकै प्रेरणाद्वारा चाहिँ उहाँले हामीलाई दिनुभएको र यो के को निम्ति? शिक्षाको निम्ति होइन, अनि भुल दोष देखाउनका निम्ति र सुधारका निम्ति भनेको छ होइन, अनि धार्मिकताको सम्बन्धमा तालिम दिनको निम्ति चाहिँ लाभदायक हुन्छ भनेर बाइबलले हामीलाई भन्दछ होइन। त्यही भएर दोस्रो तिमोथीमा भन्छ, दोस्रो तिमोथी 4:2 पनि, दोस्रो तिमोथी 4:2 त्यही भएर अघि भर्खर हामीले पढ्यौँ यो कुरा। वचन प्रचार गर, समय असमयमा तयार भइबस, सारा सहनशीलता र शिक्षाले दोष देखाइदेऊ, हप्काउ र अर्थिदेऊ भन्छ। हेर्नुहोस् अब यहाँ भनेको छ सुरुमै के भनेको छ? वचन प्रचार गर भनेको छ। अगमबाडी बोल भनेको छ यहाँ। छैन नि होइन, तर के भनेको छ? वचन प्रचार गर भनेको छ होइन। अनि किन भन्दाखेरि चाहिँ किन गर अरे? किन गर भनेको छ? दोष, सारा सहनशीलता र शिक्षाले के गरिदेऊ? दोष देखाइदेऊ भन्छ होइन। कोही गलत बाटोमा छ भने दोष देखाइदेऊ र उसलाई के गर? अर्थी देऊ भनेर चाहिँ बाइबलले हामीलाई। किन अर्थी दिने भन्दाखेरि चाहिँ किनभने यस्तो समय आउँदैछ, अघि भर पढ्यो हामीले 3 पद र 4 पद, किनभने मान्छेले खाँटी शिक्षा सहने छैनन्, यस्तो समय आउँदैछ भने जसले चाहिँ सही शिक्षालाई सहने छैनन् भनेर चाहिँ बाइबलले हामीलाई भन्छ होइन। त्यही भएर मान्छेले सत्यताबाट चाहिँ आफ्नो मन फिराउनेछन् भनेर बाइबलले हामीलाई भन्छ। त्यही भएर दोस्रो तिमोथी 3:10 पनि, 3:10 दोस्रो तिमोथी 3:10 यसरी पावलले भन्छ, दोस्रो तिमोथी 3:10 तर तिमीले मेरो शिक्षा भन्छ। हेर्नुहोस् है पावलले यहाँ के भन्छ? मेरो शिक्षा भन्छ होइन। चालचलन, उद्देश्य, विश्वास, सहनशीलता, प्रेम, धीरज, सतावटहरू र कष्टहरू राम्ररी जानेका छौँ, जो चाहिँ एन्टियोखमा, इकोनियममा र लुस्त्रामा ममाथि आइपरे। मैले कस्ता सतावट सहे, तर पनि सबैबाट प्रभुले मलाई छुटकारा दिनुभयो भन्छ। आमेन। त्यही भएर यहाँ चाहिँ पावलले मेरो शिक्षा किन भन्छ भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा के भन्नुहोस् है, मेरो शिक्षा किन भन्छ? मेरो शिक्षा हेर्नुहोस् है। त्यो रोमी 11:13 भन्छ, हामीले बुझ्नुपर्ने कुरा किन मेरो शिक्षा किन भन्छ पावलले। हेर्नुहोस् है रोमी 11:13 हेर्नुहोस् रोमी 11:13 यसरी लेखेको छ, किन मेरो शिक्षा भनेर पावलले यसो लेखेको छ रोमी 11:13 किनकि म तिमी अन्य जातिहरूसँग बोल्दछु, म अन्य जातिहरूको प्रेरित भएको हुनाले म मेरो सेवाको बढाइ गर्छु भन्छ। हेर्नुहोस् अब यहाँ पावलले कोसँग कुरा गर्दैछ? अन्य जातिहरूसँग। आज तपाईँ हामीहरू पनि को हौँ? अन्य जाति हो। हामी यहुदी हो र होइन? हामी अन्य जाति हो र हाम्रो प्रेरित चाहिँ को रहेछ? को रहेछ? पावललाई किन चुन्नु पर्यो? पछि थियो नि 12 जना प्रेरित थियो नि होइन, किन चुन्नु पर्यो होला पावललाई होइन? किन त्यत्रो डिस्कस भयो होला प्रेरित 15 अध्यायमा होइन? ठिकै भइरहेको छ र किनभने प्रभुको योजना चाहिँ के थियो? अन्य जातिहरूप्रति चाहिँ अर्कै थियो। तर परमेश्वरले के गर्नुभयो? अन्य जातिहरूको निम्ति चाहिँ छुट्टै प्रेरित दिनुभयो। त्यो चाहिँ को हो? पावल हो। तर उहाँले आफ्नो 12 चेलाहरूलाई के भन्नुभएको थियो थाहा छ? मत्ती 10 अध्यायमा अन्य जातिहरूको शरमा नजानु, सामरीहरूको शरमा नपस्नु, तर इजरायलका हराहरूका भेडाहरूको निम्ति भेडाहरूको सामु मात्रै जानु होइन, कहाँ मात्रै जानु। त्यहाँ चाहिँ के प्रचार गर्नु? राज्यको सुसमाचार भनेको अर्थात् चाहिँ हजार वर्षको राज्य, यो राज्य आउँदैछ भनेर प्रचार गर्नु होइन। रोगीहरूलाई निको पारा, बिमारलाई, यो जुन भौतिक कुराहरू छ सबै कुरा प्रचार गर्नु भनेर चाहिँ उहाँले आफ्नो चेलाहरूलाई किनभने उनीहरू चाहिँ के हो? भौतिक जाति हो। उनीहरू चाहिँ व्यवस्थाको अन्डरमा भएका भौतिक जातिहरू हुन्, तर हामी आत्मिक जाति भएको कारणले त्यसरी चाहिँ हाम्रो निम्ति के गर्नुभयो? परमेश्वरले चाहिँ एउटा छुट्टै प्रेरित जो चाहिँ को हो? पावल हुन्। त्यही कारणले पावलले के गर्छ? मण्डलीलाई तोकेर लेख्छ होइन। अरूले के गर्छ? यहुदीलाई तोकेर लेख्छ भने पावलले के गर्छ? मण्डलीलाई तोकेर लेख्छ। तपाईँले याकुबको पुस्तक पढ्नु भयो भने सुरुमा के भनेको छ? इजरायलका छोरीहरू रहेका 12 कुलको लागि भन्छ नि होइन। हामी इजरायलको कुल हो र
होइन नि। तर हामीले ठ्याक्कै चिन्नुपर्छ त्यो कुरा विशेष गरी कसलाई लेखेको हो र त्यहाँको कुरा कुन कुन कुरा हामीलाई लागु हुन्छ, कुन कुन कुरा लागु हुँदैन, त्यो हामीले चाहिँ जान्नुपर्छ, बुझ्नुपर्छ भनेर बाइबलले हामीलाई भन्दछ। त्यही भएर अलमोस्ट सबै मण्डली युगको सबै लगभग सबै सिद्धान्त कहाँबाट आउँछ? पावलको पत्रहरूबाट आउँछ। किनभने पावलले चाहिँ कसलाई तोकेर लेख्छ? मण्डलीलाई तोकेर लेख्छ। किनभने मण्डली र इजरायल एउटै होइन। तर इजरायललाई भनेको कुरा मण्डलीलाई ल्याएर लागु गर्न मिल्दैन है। त्यही भएर चाहिँ मण्डलीलाई भनेको कुरा इजरायललाई लागु गर्न मिल्दैन। किनभने इजरायललाई चाहिँ के प्रतिज्ञा गर्नुभएको थियो परमेश्वरले? भौतिक राज्य। के अरे? यो कानान देश चाहिँ म कहिलेसम्मको लागि दिन्छु अरे? सधैँको लागि, अनन्तकै लागि म तिमीहरूलाई दिन्छु भौतिक राज्य। तर हाम्रो लागि के गर्नुभएको छ परमेश्वरले? होइन, स्वर्ग चाहिँ के गर्नुभएको छ हाम्रो लागि? प्रतिज्ञा। त्यो प्रभु येशूले भन्नुभयो म चाहिँ अब ठाउँ तयार गर्न जाँदैछु होइन, म जहाँ हुन्छु तिमीहरू पनि त्यहीँ हुनेछौ होइन, तिमीहरू इजरायलमा हुनेछौ भन्नुभयो होइन। तर मलाई के भन्नुभयो? म जहाँ हुनेछु तिमीहरू पनि त्यही हुनेछ। तिमीहरूको निम्ति के छ? धेरै ठाउँ छ होइन। इङ्ग्लिसमा अझै म्यान्सन भन्छ क्या। म्यान्सन भनेको के हो थाहा छ? महल हो भनेको। हाम्रो चाहिँ के छ अरे स्वर्गमा? इङ्ग्लिसमा चाहिँ म्यान्सन भन्छ। आई एम गोइङ टु क्रिएट अ म्यान्सन फर यु भन्छ होइन। त्यो भनेको महल हो हाम्रो लागि। त्यो कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यो चाहिँ पावलकै पत्रहरूबाट के गर्छन्? हाम्रो सिद्धान्तहरू। त्यही भएर पुरानो करारका कुन कुरा लागु हुन्छ भनेर चाहिँ हामीले तुलना गर्नलाई हामीले पावलको पत्रमा जानु पऱ्यो सिधै होइन। पावलले चाहिँ यो दोहोऱ्याएको छ कि छैन भनेर चाहिँ बल्ल जानु पऱ्यो नि। त्यति त्यसले दोहोऱ्याएको, यदि पावलले दोहोऱ्याएको रहेछ भने त्यो चाहिँ हामीलाई पनि लागु हुँदो रहेछ है भनेर चाहिँ हामीले ठ्याक्क बुझ्नु पऱ्यो होइन। तर पावलले भन्छ अनुग्रहबाट विश्वासद्वारा चाहिँ तिमीहरूले मुक्ति पाएका छौ भन्छ। तर पत्रुसले के भन्छ थाहा छ? बत्तिसमा ल्याऊ अनि मुक्ति पाउँछौ भन्छ। अब को चाहिँ सही हो त? कसको कुरा मान्ने त हामीले? अब हाम्रो अन्य जातिको प्रेरित चाहिँ को रहेछ? त्यो पावलको सिद्धान्त अनुसार जानु पऱ्यो नि त हामी होइन। त्यो चाहिँ मुक्ति पाइसकेपछि चाहिँ लिने कुरा हो बत्तिसमा भनेको चाहिँ होइन। हामीले ठ्याक्कै यो छुट्याउन जान्नु पऱ्यो क्या, कुन कुरा हामीलाई कहाँ कसरी लागु हुन्छ भन्ने कुरा चाहिँ। हामी यो युगहरू किन छुट्याएको भन्दाखेरि चाहिँ किनभने परमेश्वरले के गर्नुभएको छ? सबै युगका मानिसले एउटै कुरा भन्नुभएको छ र छैन नि होइन। यहाँ परमेश्वरलाई चाहिँ नोहालाई के भन्नुभएको थाहा छ? कसलाई थाहा छ? नोहालाई के आज्ञा दिनुभएको थियो परमेश्वरले? जहाज बनाउनु भन्नुभएको थिएन होइन। नोहालाई येशू ख्रीष्टमा विश्वास गर्नु भन्नुभएको थियो र छैन नि होइन। हामीलाई भन्नुभएको र जहाज बनाऊ अनि तिनीहरूको परिवार मात्र भन्नुभएको छैन। त्यो सारा मानिसको सुरुदेखि अन्तिम मानिसको चाहिँ इतिहासमा परमेश्वरले चाहिँ छुट्टै मानिसहरूलाई छुट्टै प्रकारको चाहिँ जिम्मेवारीहरू, छुट्टै प्रकारको मेसेजहरू, छुट्टै प्रकारको सुसमाचारहरू चाहिँ परमेश्वरले दिनुभएको छ। त्यही भएर हिब्रू 1 मा भनेको छ, हिब्रू 1:1 मा, त्यही भएर हिब्रू 1:1 मा भनेको छ त्यही भएर भनेको छ जो परमेश्वर प्राचीन कालमा हाम्रा पिता पुर्खाहरूसँग विभिन्न समयमा र विभिन्न प्रकारले भन्छ। हेर्नुहोस् यहाँ कसरी छुट्याइदिनु भयो परमेश्वरले। विभिन्न समयमा विभिन्न प्रकारले भविष्यवक्ताहरूद्वारा बोल्नुभयो भन्छ होइन। एउटै कुरा बोल्नु भएको छ त, विभिन्न समयमा विभिन्न प्रकारले बोल्नुभयो भनेको छ होइन। र यी समयमा आज उहाँ हामीसँग भविष्यवक्ताहरूद्वारा बोल्नुभयो नि। अब यो नयाँ करारमा चाहिँ के गर्नुहुन्छ? उहाँले हामीसँग आफ्नो पुत्रद्वारा भनेको छ यहाँ 2 पदमा। अनि यो अन्तिम दिनहरूमा चाहिँ हामीसँग आफ्ना पुत्रद्वारा बोल्नुभएको छ, जसलाई उहाँले सबै कुराहरूको हकवाला नियुक्त गर्नुभएको छ र जसद्वारा उहाँले संसारहरू पनि बनाउनु भएको छ। भनेको अर्थात् चाहिँ यो किन अन्तिमको यहाँ प्रभु येशू त यहाँ आउनुभएको हो नि त होइन। उहाँको मृत्यु अगाडि येशू त यहाँ हुनुहुन्छ नि होइन। तर किन उहाँ हामीद्वारा बोल्नु? अन्तिम दिनमा किन येशूद्वारा बोल्नु भन्दाखेरि चाहिँ किनकि यो मण्डली युग चाहिँ के थियो? यो स्योर थिएन कि यो हुन्छ कि हुन्न भनेर। एकदम ठुलो रहस्य हो यो चाहिँ। तर पावलले के भन्छ थाहा छ? यो ख्रीष्ट र मण्डलीको सम्बन्ध रहस्य हो भन्छ। किनभने इजरायलले यतिखेर येशूलाई स्वीकार गरेको भए डाइरेक्ट के हुन्थ्यो? यति कुरा हुँदै हुन्थेन। यो यति कुरा चाहिँ हुँदैन, यो ऱ्याप्चर पनि हुँदैन। डाइरेक्ट के हुन्थ्यो? उहाँको दोस्रो आगमन हुन्थ्यो। अनि हामी चाहिँ कहाँ हुन्थ्यौँ? अन्तिम दिनमा हुन्थ्यौँ। त्यो भएर चाहिँ हिब्रूको पुस्तकमा पावलले के भन्छ? यी अन्तिम दिनहरूमा येशूद्वारा बोल्नुभयो भनेर भन्छ कि यहाँ। त्यो येशूको सेवाकाई चाहिँ कहाँ हो? यहाँ है। त्यो कुरा चाहिँ हामीले देख्न सक्छौँ। त्यो भएर चाहिँ पावलले किन अहिले मेरो शिक्षा भनेको अर्थात् यो मण्डली युग चाहिँ यो हुन्छ कि हुँदैन स्योरै थिएन क्या। किनभने इजरायलले आफ्नो मसीहलाई स्वीकार गरेको भए उनीहरूको प्रतिज्ञा गरेको राज्य चाहिँ पहिले नै आउने थियो र हामी यही राज्यमा चाहिँ के हुन्थ्यौँ? हामीले मुक्ति पाउने थियो। तर उनीहरूले स्वीकार नगरेको कारणले चाहिँ अब इजरायलहरूलाई दाही तुल्याउनलाई परमेश्वरले के गर्नुभयो? मण्डली युग दिनुभयो, अनुग्रहको युग दिनुभयो।
यो चाहिँ इजरायलीहरूलाई चाहिँ डाही तुल्याउनको लागि होइन, किनभने इजरायलीहरूले के गर्यो, त्यत्रो ठुलो मुक्तिको वास्तै गरेन क्या। अनि के गर्नुभयो उहाँले चाहिँ यो समयमा इजरायलीहरूलाई चाहिँ इन्कार गरिदिनु भयो क्या। तर 1942मा बल्ल के भयो, इजरायलीहरू फेरि आयो वापस। अनि अहिले इजरायलीहरूको अस्तित्व हामीले संसारमा किन देख्छौँ भन्दाखेरि अब उहाँले इजरायलीहरूलाई पुरै रूपले त्याग्नु भएको त छैन नि त होइन। अब फेरि उनीहरूले मुक्ति पाउन त बाँकी नै छ। तर हामी एकदम अन्तिमको दिनमा किन आइसकेका छौँ भन्दाखेरि किनभने यो 7 वर्षको सङ्घर्षमा के गर्छ, उनीहरूले चाहिँ अब मुक्ति पाउँछ भन्ने कुरा चाहिँ बाइबलले पनि हामीलाई भन्छ। त्यही भएर मेरो सिद्धान्त किन भनेको पावलले भन्दाखेरि किनभने अब यो प्लान चेन्ज भयो नि त होइन। येशूको प्लान के थियो, तर इजरायलले के गरे, मानेन त्यो कुरा होइन। अनि प्रेरित 7 अध्याय पछाडि के गर्छ, जब स्तेफनसलाई ढुङ्गाले हानेर मार्यो नि, त्यहाँपछि बल्ल अन्य जातिहरूले उद्धार पाउन थाल्यो। त्यहाँ चाहिँ प्रेरित 10 अध्यायमा अनि कर्नेलियस होइन एउटा प्योर अन्य जाति बल्ल उद्धार पाएको हामीले देख्न सक्छौँ। अनि प्रेरित 9 अध्यायमा पावलले उद्धार पाएको छ होइन। त्यहाँपछि बल्ल अनि पावल चाहिँ एउटा अरेबिया भन्ने देशमा गएको छ र उसले धेरै कुरा सिकेको छ त्यहाँ प्रभुबाट स्वयं। त्यही भएर गलातीको पुस्तक भन्छ मैले यो कुरा चाहिँ मानिसबाट पाएको नै होइन भन्छ, तर स्वयं परमेश्वरले मलाई सिकाउनु भएको भन्छ। त्यही भएर त्यतिखेर चाहिँ के गर्नुभयो, मण्डलीको सिद्धान्त चाहिँ परमेश्वरले पावललाई दिनुभयो र पावलको सिद्धान्तद्वारा आज हामीले चाहिँ मुक्ति पाउँदछौँ, उद्धार पाउँदछौँ भनेर बाइबलले हामीलाई भन्दछ। त्यही भएर चाहिँ एकदमै यो जरुरी कुराहरू छन्। त्यही भएर पावलले के भन्छ एफिसी 1:13 हामी अन्तिममा जानेछौँ। एफिसी 1:13 त्यही हेर्नुहोस्। अब पावलको अनुसार आजको मण्डलीको लागि चाहिँ मुक्तिको योजना चाहिँ के हो त भन्दाखेरि चाहिँ एफिसी 1:13 भनेको छ है त। एफिसी 1:13 हामीले कसरी मुक्ति पाउँछौँ भन्दाखेरि चाहिँ यसरी भनेको छ एफिसी 1:13 उहाँमा नै तिमीहरूले सत्यको वचन अर्थात् तिमीहरूको मुक्तिको सुसमाचार सुनेपछि भरोसा गर्यौ र उहाँमा नै तिमीहरूले विश्वास गरेपछि प्रतिज्ञाको पवित्र आत्माले तिमीहरू छाप मारियो भन्छ। आमेन। त्यही भएर चाहिँ कसरी हामीले मुक्ति पाउँछौँ यो समयमा भन्दाखेरि हामीले के कुरा विश्वास गर्नु पऱ्यो अरे, मुक्तिको सुसमाचार सुनेपछि भन्छ है। सत्यको वचन अर्थात् के हो अरे, मुक्तिको सुसमाचार सुनेपछि। त्यही भएर पावलले प्रचार गरेको सुसमाचार चाहिँ के हो, मुक्तिको सुसमाचार हो। तर किन मेरो शिक्षा भनेको भन्दाखेरि पावलको सुसमाचार के छ अरूभन्दा भिन्न त। मुक्तिको सुसमाचार सुनेपछि के गर्यो रे, अनि भरोसा गर्यो। के गर्यो त्यसमाथि भरोसा अर्थात् विश्वास गर्यो। हामीले त्यसलाई विश्वास गर्यो र विश्वास गरेपछि के गर्नुभयो, परमेश्वरले हामीलाई पवित्र आत्माको छाप मार्नुभयो भन्छ होइन। त्यही भएर हामीले मुक्ति कसरी पाउँदो रहेछौँ, मुक्तिको सुसमाचारमा विश्वास गरेर। अब मुक्तिको सुसमाचार भनेको चाहिँ के रहेछ त है, पहिलो कोरिन्थी 15:1-4 है त। सबैले यो चाहिँ याद गर्नुपर्ने कुरा हो। पहिलो कोरिन्थी 15:1-4 हाम्रो सुसमाचार भनेको चाहिँ यो मुक्तिको सुसमाचार भनेको छ। पहिलो कोरिन्थी 15:1-4 यहाँ भन्छ हेर्नुहोस्। अब पावलले प्रचार गरेको सुसमाचार के रहेछ त, अब हे भाइहरू हो जुन सुसमाचार मैले तिमीहरूलाई प्रचार गरेँ, हेर्नुहोस् है पावलले भन्छ त्यही म तिमीहरूलाई बताउँछु, त्यसैले नै तिमीहरूले ग्रहण गरेका छौ र त्यसैमा तिमीहरू उभिन्छौ, त्यसैद्वारा तिमीहरूले मुक्ति पनि पाउनेछौ। हेर्नुहोस् है यहाँ भनेको छ। अनि यदि तिमीहरूले मैले प्रचार गरेको वचन बलियो गरी पक्रेनौ भने नत्र तिमीहरूले व्यर्थमा विश्वास गर्यौ। अनि यहाँ 3 पदमा भन्छ किनकि सबैभन्दा पहिले मैले तिमीहरूलाई त्यही कुरा सुम्पिदिएँ जुन कुरा मैले पनि पाएको थिएँ, अर्थात् अब सुसमाचार चाहिँ के रहेछ, अर्थात् पवित्र शास्त्र अनुसार ख्रिस्ट हाम्रा पापका निम्ति मर्नुभयो र गाडिनुभयो अनि पवित्र शास्त्र अनुसार उहाँ तेस्रो दिनमा बौरी उठ्नुभयो। हेर्नुहोस् है मुक्तिको सुसमाचार चाहिँ के रहेछ। हेर्नुहोस् अब यहाँ पवित्र शास्त्र अनुसार भनेर अझै 2 चोटि भनेको छ। किन भन्दाखेरि चाहिँ यो चाहिँ पवित्र शास्त्र अनुसारै हो क्या। किनभने चाहिँ पवित्र शास्त्र बिना हामीले चाहिँ यो कुरा चाहिँ हामीले प्रुभ गर्नै सक्दैन होइन। उहाँ चाहिँ हाम्रो निम्ति मर्नु, किनभने पुरानो करारमा यो कुरा चाहिँ के गरिसकेको थियो, भविष्यवाणी गरिसकेको थियो। त्यो पवित्र शास्त्र अनुसारै उहाँ यसरी नै हाम्रो पापको निम्ति मर्नुभयो होइन। यहाँ क्रुसमा हाम्रो पापको निम्ति मर्नुभयो अनि हाम्रै निम्ति के गर्नुभयो, उहाँ गाडिनुभयो होइन, गाडिनुभयो उहाँ फेरि बौरी उठ्नुभयो भने चाहिँ बाइबलले हामीलाई भन्दछ। अनि त्यही कुरामा चाहिँ यदि हामीले विश्वास गर्यो भने हामीले चाहिँ मुक्ति पाउनेछौँ भनेर चाहिँ बाइबलले हामीलाई भन्दछ। त्यो आज तपाईँ हामीले पनि
यदि येशूले हामीले स्वीकार गरेका छैनौँ, हामीले उहाँलाई उद्धारकर्ता मुक्तिदाता भनेर हामीले स्वीकार गरेका छैनौँ भने हामीले आज नै के गर्नुपर्छ? स्वीकार गर्नुपर्छ। र परमेश्वरको वचनले भन्दछ अनि हामीलाई, अनि पावलले भन्दछ अनि यही सुसमाचारद्वारा चाहिँ हामीले मुक्ति पाउँछौँ, हामी पवित्र आत्माको छाप मारिन्छौँ भनेर बाइबलले हामीलाई कहिलेसम्म भन्दाखेरि चाहिँ ऱ्याप्चरको दिनसम्म, होइन? त्यहाँ भनेको छ एफिसी 1:14 त्यही भनेको छ, प्रतिज्ञाको दिनसम्म हामी के गरिसकेका छौँ? छाप लगाइसकेका छौँ। अब कसरी पनि हामीलाई यसुको हातबाट कोही लान सक्दैन भनेर चाहिँ बाइबलले हामीलाई भन्छ। त्यही भएर हाम्रो मुक्तिको निश्चयता के हो भन्दाखेरि चाहिँ पवित्र आत्मा हो। किनभने पवित्र आत्माले के सिल्ड भन्छ क्या, जब तपाईँले एउटा मोबाइल किन्नुहुन्छ नि, होइन, सिल्ड गरेर हुन्छ नि बाहिरबाट, होइन, त्यस्तै परमेश्वरको पवित्र आत्माले नै हाम्रो प्राणलाई सिल गरिसकेको छ क्या अब, होइन, कसैले पनि त्यसलाई खुसी लान सक्दैन। त्यो मण्डलीमा र्याप्चरको दिनमा चाहिँ हजुर असली दुलै र नकली दुलै सबै र्याप्चरमा पर्छ नि त। त्यही त अब कसले हेर्नुहोस् है, मैले भर्खरै भन्दैछु त, मुक्तिको सुसमाचारलाई चिनेर अर्थात् जानेर, होइन, के हो वास्तविक मुक्तिको सुसमाचारलाई स्वीकार गर्ने र त्यसलाई विश्वास गर्ने मान्छेले के गर्छ? बाइबलले भन्छ मुक्ति पाउँछ भन्छ। तर अटेरी बच्चाहरू हेर्नुहोस् है, अब भर्खर तपाईँले भन्नुभयो कस्तो दुलै रे? नक्कली दुलै त होइन, तर अटेरी दुलै भनौँ न, होइन, नक्कली त नभनौँ, तर बाइबलले दुलै नै भन्छ, होइन। त्यही त हो। त्यही भएर जसले पनि हेर्नुहोस्, अब यो सुसमाचारै नबुझ्ने मान्छे त जान्दैन, होइन, तर जसले मुक्तिलाई बुझेको छ भनौँ न, मुक्ति भनेको चाहिँ वास्तवमा यो हो भने चाहिँ जसले आफ्नो पापबाट मन फिराएर अनि मुक्तिको सुसमाचारमा विश्वास गर्नेहरू चाहिँ के हुन्छन्? प्रतिज्ञाको पवित्र आत्माको छाप मारिएका हुन्छन्। उनीहरू चाहिँ के हुन्छन्? र्याप्चरमा चाहिँ उठाइ लगिन्छ। चाहे उनीहरू जस्तो सुकै होस्, अटेरी नै होस्, तर के गर्नुहुन्छ? त्यो हिब्रू 12ले भन्छ छोराहरू के होस्, अटेरी नै होस्, तर उसलाई ताडना चाहिँ दिनुहुन्छ परमेश्वरले, होइन, तर उसलाई इन्कार चाहिँ गर्नुहुन्न परमेश्वर, होइन। त्यही भएर चाहिँ त्यो चाहिँ के हुन्छ भन्दाखेरि त्यो मैले अघि भने नि, हामी असल जीवन किन जिउँछौँ? मुक्तिको लागि जिउँछौँ कि इनामको लागि हो? त्यही भएर चाहिँ इनाम चाहिँ के छ? अटेरी दुलैहरूलाई चाहिँ इनाम चाहिँ छैन, होइन, तर उनीहरू स्वर्गमा चाहिँ जान्छन्, होइन। किनभने यो चाहिँ फ्रीको गिफ्ट हो नि त, होइन, फ्री गिफ्ट हो नि त यो त। हाम्रो सङ्घर्षले हुने भए त जाँदैन थियो उनीहरू, होइन, हामी राम्रो जीवन जिउनै पर्ने भए त जाँदैन थियो। तर पनि अब येशूको बलिदानलाई नबुझिकन अब मनलाग्ने जीवन जिउँछ भने त त्यो त उनीहरूको हातमा छ, होइन। तर प्रभुले हजुर भन्नु। सबैजना चाहिँ के अरे यो 7 वर्षको त्यो कृष्णदेव सामर्थ्यको त्यो परमेश्वरको क्रोधमा चाहिँ पर्दैनन् है? पर्दैन, यस्तो दुलही चाहिँ पर्दैन, अर्थात् मण्डली चाहिँ पर्दैन। किनभने थेसलोनीको पुस्तकले के भन्छ? परमेश्वरले हामीलाई क्रोधको निम्ति होइन, तर के को निम्ति भनेको छ? आशाको निम्ति उहाँले हामीलाई राख्नुभएको छ भन्छ, होइन। त्यही भएर चाहिँ हामीलाई क्रोध, किनभने परमेश्वरले के गर्नुहुन्छ? जहिले पनि बाइबलमा तपाईँले हेर्नुभएको छ भने न्यायमा हेर्नुहोस् है, अन्य जातिसँगै परमेश्वरले कहिले पनि आफ्नो मानिसहरूलाई न्यायमा पार्नुभएको छैन। तपाईँले लुतको घटना हेर्नुभएको छ, लुतलाई परमेश्वरले क्रोधमा पर्न दिनुभयो सदोम र गोमोराको, तर तानेर ल्याउनु भयो नि, होइन। त्यस्तै प्रभु येशूले पनि के गर्नुहुन्न? आफ्नो मण्डलीलाई चाहिँ त्यसमा क्रोधमा पर्न दिनु। किनभने बाइबलले भन्छ परमेश्वरले हामीलाई अन्य जातिहरूसँगै दोषी ठहराउनु हुने छैन भन्छ। किनभने हाम्रो पापको न्याय त कहाँ भइसक्यो? येशू ख्रीष्टको क्रुसमा, होइन। त्यो कारण चाहिँ हाम्रो पापको न्याय त यहाँ भइसक्यो नि त। अब हाम्रो कामको न्याय, इनामको न्याय चाहिँ कहाँ हुन्छ? स्वर्गमा हुन्छ। त्यो चाहिँ पहिलो कुरान्ती 3 अध्याय, मैले अस्ति पनि भन्दै थिएँ, होइन। पहिलो कुरान्ती 3 अध्याय, सुन चाँदी बहुमूल्य पत्थर अनि काँसघाट परालहरू, होइन। त्यो चाहिँ हाम्रो इच्छामा बिताएको जीवन र प्रभुको इच्छामा बिताएको जीवन। त्यही भएर चाहिँ मुक्ति पाउनको लागि चाहिँ हामीले साधारण कुरा, येशू चाहिँ प्रभु हुनुहुन्छ, म पापी रहेछु, मैले आफूले आफूलाई बचाउन सक्दैन रहेछु, त्यसै कारणले चाहिँ मैले येशूले गर्नुभएको काममा मैले विश्वास गर्नुपर्छ भनेर जसले पनि यो मुक्तिको सुसमाचारलाई बुझेको छ नि, होइन, त्यो कुरालाई बुझेर विश्वास गर्ने व्यक्ति चाहिँ के छ? पवित्र आत्माले छाप मारिएको छ भनेर चाहिँ बाइबलले हामीलाई त्यो निश्चयता चाहिँ दिन्छ। त्यही भएर प्रभु येशूले पनि भन्नुभयो म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिले पनि नाश हुने छैनन्, है। त्यही भएर चाहिँ उहाँको वचन अनुसार, होइन, अनुसार चाहिँ हामीले त्यो कुराहरू चाहिँ त्यसरी बुझ्न सक्छौँ। तर यतिखेर चाहिँ त्यस्तो हुँदैन है, फेरि 7 वर्षको सङ्कष्टमा चाहिँ त्यो हुँदैन। अब यहाँ त अन्तिमसम्म स्थिर गर्नु पऱ्यो नि। त्यो 7 वर्षको त्यो सङ्कष्टकाल हुनेछ नि, त्यो समयमा पर्ने चाहिँ अविश्वासीहरू हुन्। त्यो समय अब मण्डली उठाइ लगे, पवित्र आत्मा यो संसारबाट उठाइ लगिन्छ भनेपछि मण्डली सबै उठाइ लगिन्छ, होइन। त्यो अब यहाँ पवित्र आत्मा विहीन हुन्छ यो संसार। कस्तो भन्दाखेरि पुरानो करार जस्तै हुन्छ। किनभने पुरानो करारको 70 हप्ता अझै पनि सकिएको छैन। 69 है 69 हप्ता मात्रै सकिएको छ दानियलको पुस्तकमा भनेअनुसार। अनि यो 1 हप्ता भनेको चाहिँ के हो? यो 7 वर्ष हो, होइन। अनि यहाँ चाहिँ यो पुरा हुन्छ। दानियलको पुस्तकमा भविष्यवाणी गरेको 70 हप्ता यहाँ पुरा हुन्छ र इजरायलको पाप बल्ल यहाँ मेटिन्छ। इजरायल देशको पाप चाहिँ यहाँ मेटिन्छ। अनि इजरायलको पुनर्स्थापना भएपछि बल्ल 1000 वर्षको राज्यमा सारा राज्यहरूमाथि राज्य गर्ने चाहिँ को हो? इजरायल राज्य हो। अनि प्रभु येशू ख्रीष्ट स्वयं
आउनुहुनेछ, हामी प्रभु येशूसँगै आउनेछौँ र 1000 वर्षको राज्यमा हामी पनि राज गर्नेछौँ भनेर बाइबलले हामीलाई भन्दछ। आमेन। त्यही भएर चाहिँ यो राज्य भनेको चाहिँ यसरी सकिन्छ यो राज्य चाहिँ। किनभने यो चाहिँ यहीँ पुरा हुनुपर्ने थियो होइन, तर के गर्यो इजरायलीहरूले इन्कार गर्यो नि त होइन। इन्कार गरेको कारणले 69 हप्तामै रोकिएको ठ्याक्कै यो प्लान चाहिँ, जुन भविष्यवाणी गरेको कुरा चाहिँ। त्यहाँदेखि 1 हप्ता बाँकी थियो अनि 1 हप्ता चाहिँ अब ऱ्याप्चरबाट ठ्याक्कै छुट्टिन्छ। 1 हप्ता भनेको चाहिँ यो। अनि यतिखेर चाहिँ परमेश्वरले के गर्नुहुन्छ, इजरायलमाथि चाहिँ न्याय गर्नुहुन्छ भनेको अर्थात् ताडना पाउँछ इजरायलीहरूले, एकदम दुःख पाउँछ। तर परमेश्वरले इजरायलहरूलाई नष्ट हुन चाहिँ दिनुहुन्न भनेको अर्थात् चाहिँ ख्रिस्ट विरोधीले के गर्छ, झुटो सन्धि गर्छ नि त। अनि एकदम यति कष्ट ताडना दिन्छ, यो चाहिँ सोच्नै नसक्ने हुन्छ। मैले प्रकाशको पुस्तक पढ्दै थिएँ होइन, भर्स बाई भर्स स्टडी पढ्दै थिएँ मैले। अनि यति डरलाग्दो हुन्छ कि यो मान्छेले अहिले हामी यहाँ भएर जानुपर्छ भन्छ होइन, तर यसको वास्तविकता यति डरलाग्दो छ। त प्रकाशको पुस्तक गहिरो पढ्यो भने मान्छे बल्ल थाहा हुन्छ मान्छेलाई। यहाँ मान्छेले मृत्यु खोज्छ, मृत्यु पनि पाउँदैन अरे क्या। त्यति कष्ट पीडा चाहिँबाट चाहिँ यहाँ जानुपर्छ मान्छे। त्यही भएर अन्तिमसम्म स्थिर रहने भनेको चाहिँ यो। त्यही भएर सुसमाचारलाई हेर्नुहोस्, अनुग्रहलाई इन्कार गऱ्यो भने कस्तो समय भएर जानुपर्छ हामी। अहिले नै हामीले मुक्ति पाएनौँ भने हामी कस्तो समय भएर जानुपर्छ। फेरि चाहिँ यो समय भनेको चाहिँ एकदमै डरलाग्दो समय हो। यहाँ कस्तो चाहिँ बिच्छीहरू भन्छ, कस्तो खाले बिच्छी भन्छ, उड्ने बिच्छी रे क्या। उनीहरूले कस्तो ताडना दिन्छ अरे भन्दाखेरि चाहिँ मृत्युलाई खोज्छ अरे क्या मान्छेले होइन। मैले त्यो पढ्दै थिएँ, हामी प्रकाशको पुस्तकमा भनेको छ। अनि पहिला महामारीपछि मृत्युपछि के छ, नरकले नै के गर्छ, नरककै शक्तिले उनीहरूलाई लखेट्छ भनेको छ। त्यति साह्रो डरलाग्दो कुरा चाहिँ हामीले देख्न सक्छौँ। अनि त्यही भएर यसको यो जब प्रभु आउँदै हुनुहुन्छ नि, अनि त्यतिखेर चाहिँ मान्छेले के भन्छ, ए पहाड हामीमाथि खस भनेको अर्थ चाहिँ त्यति साह्रो सहनै नसक्ने हुन्छ क्या। अनि हामीलाई चाहिँ थुमाको क्रोधबाट लुकाइदियो भनेको चाहिँ त्यहाँ हो, त्यतिखेर हो यो चाहिँ। किनभने चाहिँ उनीहरूले परमेश्वरको मुक्तिको इन्कार गरेको कारणले चाहिँ अनि त्यतिखेर चाहिँ उनीहरूले त्यस्तो बिलाप गर्नुपर्छ। त्यतिखेर संसारका सबै मानिसहरूले बिलाप गर्नेछन् भनेको चाहिँ त्यति सारा नाउँ चाहिँ के अरे फिलिपीको पुस्तकमा सबै घोडा यीशुको नाममा टेकिनेछन् भनेको चाहिँ यहाँ हो। यहाँ जब यीशुको आगमन जब साँच्चीकै देख्छ नि, यसो त हुनुहुँदो रहेछ है, साँच्चै नै राजा सबले घोडा टेक्छ। अनि तर पनि प्रभुले सबलाई नाश गरिदिनुहुन्छ, कसैलाई पनि दोस्रो मौका छैन यहाँ चाहिँ है। त्यही भएर यो कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्छ। त्यही भएर चाहिँ अहिले यो अनुग्रहको युग। त्यही भएर परमेश्वर किन अहिले चुप लाएर बस्नुहुन्छ, किन चुप लाएर अहिले किन संसारमा न्याय छैन परमेश्वरको भन्दाखेरि किनभने अनुग्रहको युग हो कि यो यीशुको बलिदानले सबै ढाकिएको छ यो ऱ्याप्चरसम्म। त्यही भएर मान्छेले पाप गर्दाखेरि पनि हाम्रो भूत वर्तमान भविष्य सबैको पापको लागि एकैचोटि दिनुभयो भने चाहिँ यो हो यो। त्यही भएर हामी पुरै यो पुरानो कालमा त्यस्तो थिएन, यहाँ पनि छैन त्यस्तो, तर यो त्यतिमा मात्रै किन यस्तो छ भन्दाखेरि किनभने यो अनुग्रहको युग हो। यो येशूको रगतले ढाकिएको छ। हामी येशूको यो पुरानो कालमा त्यस्तो बलिदान थिएन। त्यही भएर मान्छेहरू तेस्रो स्वर्गसम्म पुगेन होइन। त्यही भएर अब्राहम र लाजरस र अब्राहमको घटनामा हामीले देख्छौँ मान्छेहरू गयो क्या पृथ्वीको गर्भमा गयो, तेस्रो स्वर्गमा गएन। किन गएन भन्दाखेरि चाहिँ येशूको बलिदान भएकै छैन त। अनि कहाँबाट तेस्रो स्वर्गमा जान्छ त? बोका र बाछाको रगतले तेस्रो स्वर्गमा पुगिन्छ? पुगिँदैन। त्यही भएर चाहिँ उनीहरू येशूलाई कुरेर बसिरहेको। त्यही भएर येशू किन 3 दिन 3 रात किन के अरे गर्भमा पृथ्वीको गर्भमा जानु पऱ्यो भन्दाखेरि किनभने त्यो चाहिँ विजयको घोषणा गर्नलाई। अब मैले तिमीहरूको निम्ति सिद्ध बलिदान चढाइसकेको छु भने चाहिँ त्यो घोषणा गर्नको लागि चाहिँ येशू जानुभयो। त्यही भएर अहिलेको युग यो सबैभन्दा मानव इतिहासकै सबभन्दा चाहिँ आशिषित युग भनेको चाहिँ मण्डल युग हो। आज तपाईँ हामी चाहिँ मण्डल युगमा छौँ। आमेन। त्यही भएर चाहिँ यो कुरा चाहिँ तपाईँ हाम्रो यो सबभन्दा खुसी लाग्ने कुरा चाहिँ मलाई पनि त्यही लाग्छ होइन। कसरी म चाहिँ मण्डल युगमा पऱ्यो भने चाहिँ मलाई चाहिँ एकदम खुसी लाग्छ। अनि यो सबै कुरा पढ्दै गर्दाखेरि बुझ्दै गर्दा जति पढ्यो त्यति आनन्द आउँछ। अनि अहिलेको युगमा चाहिँ हामीले अनि यो त्यही भएर सुरुमा चाहिँ मान्छेले सुसमाचारलाई फोकस गर्थ्यो भने अहिले चाहिँ हाम्रो शिक्षालाई नबुझिकन, किनभने अहिले लाखौँ करोडौँ खालको चाहिँ अनि चाहिँ शिक्षाहरू टिचिङहरू चर्चहरू निस्किसक्यो। अनि हामीले साँचो शिक्षा चाहिँ बुझ्नुपर्छ है। त्यही भएर अनि हाम्रो साँचो खाटी शिक्षामा चाहिँ अब त्यो हाम्रो विश्वास मात्रै पर्दैन, तर हाम्रो व्यवहार पनि पर्छ होइन। हामीले बोल्यौँ पनि, त्यो कुरालाई सिक्यौँ पनि, हृदयमा राख्यौँ पनि, तर त्यसलाई पालन गरेनौँ भने पनि हाम्रो शिक्षा अझै सही हुँदैन। हामीले त्यसलाई कार्यान्वयन पनि गर्नुपर्छ होइन। सुन्ने मात्रै भएर आफूलाई धोका दिने होइन, तर हामीले पालन पनि गर्नुपर्छ। यसरी नै परमेश्वरले आजको वचनद्वारा तपाईँ हामीलाई आशिष दिनुपर्छ। त्यही भएर हाम्रो अन्तिम दिनहरूमा हाम्रो सिद्धान्तको महत्त्व चाहिँ एकदमै धेरै छ। यो तपाईँ हामी सबैजनाले बुझ्नुपर्छ। यदि हामीले यसको महत्त्वलाई बुझेनौँ भने हामी एकदमै चाँडै भड्किन पनि सक्छौँ। हामी जिन्दगीमा हामी निराश हुन सक्छौँ। किनभने बाइबल भनेको एकदमै कम्प्लिकेटेड पुस्तक छ। यसलाई छुट्याएर यसलाई राम्रोसँग बुझेन भने हामी आफै फ्रस्ट्रेट हुन सक्छौँ। यहाँ एउटा कुरा भनेको छ, त्यहाँ एउटा कुरा भनेको छ होइन। यसले यो त्यो कुरा चाहिँ हामीले बुझ्न सकेनौँ भने, हामीले यसको महत्त्वलाई बुझ्न सकेनौँ भने चाहिँ हामीले चाहिँ राम्रोसँग यसलाई छुट्याउन सक्दैनौँ है त। त्यही भएर आजको वचनद्वारा परमेश्वरले तपाईँ हामी सबैजनालाई आशिष दिनुभएको छ। हुन्छ।
यदि तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब बटन थिचेर नयाँ भिडियोहरू आएको चाल पाउनको लागि बेल आइकन पनि थिचिदिनु होला। धन्यवाद।